नमस्कार, विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको लकटकमा हामी नेपाली मिडिया उद्योग र विज्ञापन क्षेत्रका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो पटक विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा आर्थिक जीवन प्रभावित भएको छ। आर्थिक जीवनसँग जोडिएका विभिन्न पक्षहरू पनि दिन प्रतिदिन प्रभावित बन्दै गएको छ, जसले गर्दा श्रमिक मजदुरको जीवन पनि प्रभावित भएको छ। उद्योग धन्दा कल कारखाना बन्द भएका छन्। आज लकडाउन भएको 50 दिन नागिसकेको छ। यो कार्यक्रम तयार पार्दासम्म विश्वभर 50,17,000 मानिसहरू सङ्क्रमित भएका छन् कोरोना भाइरसका कारणले गर्दा। 3,25,000 मानिसको ज्यान गइसकेको छ कोरोनाका कारणले गर्दा। नेपालमा पनि कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको छ। अहिलेसम्म नेपालमा 2 जना व्यक्तिको मृत्यु भइसकेको छ भने 427 जना कोरोनाबाट सङ्क्रमित भइसकेको अवस्था छ। कोरोनाको कारणले गर्दा सर्वसाधारणको जीवन सङ्कटमा पर्दै गएको छ र देशको आर्थिक जीवन पनि प्रभावित भएको छ। अर्थतन्त्र झन बढी प्रभावित भएको छ। अर्थतन्त्रसँग जोडिएका विभिन्न पक्षहरू दिन प्रतिदिन कमजोर बन्दै गएको छ। आज हामी विशेष गरेर हामी आफ्नै क्षेत्रका बारेमा चर्चा गर्नेछौँ। मिडिया सञ्चार उद्योग, सञ्चारसँग जोडिएका विभिन्न पक्षहरूको बारेमा नि हामी चर्चा गर्नेछौँ। आम सञ्चार माध्यमले सङ्कटको बेलामा विशेष परिस्थितिमा नागरिकका अगाडि काम गर्नुपर्ने हुन्छ। यो सञ्चार क्षेत्रको दायित्व पनि हो, तर सञ्चार क्षेत्र पनि प्रभावित बन्दै गएको छ। आजको कार्यक्रममा हामीसँग सञ्चार मन्त्रालयका प्रवक्ता ऋषिराज तिवारी, नेपाल मिडिया सोसाइटीका महासचिव तथा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्साल, चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरी, नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धिताल र रेडियो प्रसारण मञ्च ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष हामीसँग हुनुहुन्छ चन्द्र न्यौपाने। म उहाँहरू सबैलाई स्वागत गर्दछु। नमस्कार। सबैभन्दा अगाडि यहाँलाई नमस्कार। हामीले विज्ञापन र मिडिया उद्योगसँग जोडिएर केही यहाँहरूसँग समक्ष रिपोर्ट सामग्री प्रस्तुत गर्न लागेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा बढेको कोरोनाको सङ्क्रमणबाट सेवाजन्य उद्योग व्यवसाय प्रभावित भएको छ। कोरोनाका कारण मिडिया उद्योग पनि प्रभावित बनेको छ। विज्ञापन आम सञ्चार माध्यमको अभिन्न अङ्ग मानिन्छ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट शिक्षा, स्वास्थ्य क्षेत्रमा गरिने सन्देशमूलक सामग्रीको साथै कर्पोरेट क्षेत्रबाट गरिने व्यापारिक सन्देशहरू, जसले आम सञ्चार माध्यमको विकासमा पनि सहयोगी भूमिका निर्वाह गरेको हुन्छन्। विभिन्न खालका प्राकृतिक विपत्ति होस् या मानवीय सङ्कट, युद्ध तथा महामारी जस्ता घटनामा मिडियाको भूमिका र जिम्मेवारी झन बढी हुन्छ। मानवीय सङ्कटमा आम सञ्चार माध्यमको भूमिकालाई सशक्त बनाई नागरिकको समस्या र मानवीय भलाइका लागि मिडियाले निर्वाह गर्ने भूमिकालाई झन सशक्त बनाउनु पर्ने हुन्छ। विश्वमा विभिन्न कालखण्डहरूमा भएको विभिन्न प्राकृतिक विपत्ति र मानवीय सङ्कट तथा विश्व युद्धको समयमा पनि मिडियाले निर्वाह गरेको इतिहास पनि विश्व मानव समुदायका अगाडि नै छ। कोरोनाको यो सङ्कटमा विश्वव्यापी रूपमै अन्तर्राष्ट्रिय स्तरका मिडियाले पनि कोभिड-19 को सूचना प्रवाहलाई व्यापक बनाएको देखिन्छ। कोरोनाको यो महामारीमा नेपाली मिडिया जगतले पनि जोखिम उठाएर पनि काम गरिरहेको वास्तविकता नेपाली समाजका सामु छ। कोरोनाको यो विपत्तिमा मिडियाले सरकार र नागरिकको बीचको सेतुको रूपमा काम गर्नुपर्ने अवस्था पनि छ। नेपाल विज्ञापन एजेन्सी सङ्घका अनुसार कोरोनाको महामारी सुरु भए यता विज्ञापन क्षेत्रमा 80% भन्दा बढीले विज्ञापन घटेको छ। नेपालको विज्ञापन बजारमा वार्षिक करिब 8 अर्ब बराबरको कारोबार हुने गरेको छ। नेपाल विज्ञापन एजेन्सीका अनुसार कोरोनाको सङ्कटबाट छापा माध्यम पत्र पत्रिकाको विज्ञापन 90% भन्दा बढीले घटेको छ। पत्र पत्रिकामा वार्षिक करिब 3 अर्बको कारोबार हुने गरेको छ। त्यसै गरी टेलिभिजनमा 70 देखि 80% सम्म विज्ञापन घटेको छ। टेलिभिजनमा वार्षिक करिब 1.5 देखि 2 अर्बसम्मको कारोबार हुने गरेको छ। त्यसै गरी एफएम रेडियो स्टेसनमा पनि 50% भन्दा बढीले विज्ञापन घटेको छ। नेपालमा रेडियो तथा अनलाइनमा वार्षिक 50 करोडदेखि 1 अर्बसम्मको कारोबार हुने गरेको छ। डिजिटल, आउटडोर, होर्डिङ बोर्ड, सिनेमा लगायतको क्षेत्रमा पनि विज्ञापनमा भारी गिरावट आएको छ। मनोरञ्जन तथा सिनेमा उद्योगहरू पनि निकै प्रभावित भएका छन्। मिडिया सञ्चालनका लागि विज्ञापन आम्दानीको महत्त्वपूर्ण स्रोत मानिन्छ। विज्ञापन क्षेत्रमा मात्र प्रत्यक्ष अप्रत्यक्ष
50,000 भन्दा बढी व्यक्तिले रोजगारी पाएका छन्। कोरोनाको कारण आन्तरिक उद्योग धन्दा ठप्प हुँदा निर्माणजन्य उद्योग, सिमेन्ट, छड, आइरन, स्टिल तथा प्लास्टिक तथा निर्माणजन्य सामग्री, साबुन, कस्मेटिक्स, चाउचाउ लगायतका फास्ट मुभिङ कन्ज्युमर गुड्सका उद्योगहरू पनि प्रभावित भएका छन्। कोरोनाको कठिन अवस्थामा विज्ञापनदाताहरूले विज्ञापन गर्न नसकेका कारण विज्ञापन र मिडियाजन्य उद्योग प्रभावित भएको अनुभवी विज्ञापन उद्यमी रञ्जित आचार्य बताउँछन्। आर्थिक महामारीतिर हामी लागिरहेका छौँ, स्वास्थ्यको महामारीतिरबाट हैन, र त्यसमा विज्ञापन क्षेत्र र मिडिया सञ्चार क्षेत्र दुइटै अछुतो छैनन्। दुइटैमा सबैभन्दा पहिला प्रभाव पर्छ। किन सबैभन्दा पहिला प्रभाव पर्छ भने विज्ञापनदाताहरू या उत्पादकहरू जसले विज्ञापन दिने गर्थे, जसले विज्ञापनमा खर्च गर्ने गर्थे, उनीहरूको बजार आज शून्य भएको अवस्था छ, बजार रोकिएको अवस्था छ र भविष्य के हुन्छ भन्ने अन्यलको अवस्था छ। त्यो अवस्थामा उहाँहरूले पनि विज्ञापनलाई अहिले कन्ट्रोल गर्नुपर्ने, रोक्नुपर्ने बाध्यता अनुसार उहाँहरूले आफ्नो विज्ञापन रोक्न र सङ्कुचित बनाउन थाल्नु भएको छ। त्यो विज्ञापन जति जति सङ्कुचित हुँदै जान्छ त्यति नै सञ्चार क्षेत्रलाई ठुलो असर हुँदै जान्छ। नेपाली विज्ञापन उद्योग आन्तरिक उद्योगका उत्पादनमा बढी केन्द्रित छन्। उद्योग धन्दामा काम गर्ने श्रमिक, मजदुर, कर्मचारी जान नसक्दा अधिकांश उद्योग तथा कम्पनीले आफ्नो उत्पादन बन्द गरेको छ। कोरोना र लकडाउनबाट विज्ञापन जन्य व्यवसाय 80% भन्दा बढीले कमी आएको हुँदा काम गर्न कठिनाइ भएको नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल बताउँछन्। विज्ञापन एजेन्सी भन्न सधैँ 15% कमिसन मात्र खाने भएर उसले आफ्नो क्लाइन्टलाई बढी इम्पोज गर्न पनि सक्दैन र प्लस मिडियाले पनि एजेन्सीले चाहिँ नि ल्याए पनि जहिले नै बार्गेनिङै गर्ने हो, हामीले खासै पैसा पाउँदैन भनेपछि यो कोभिडको अवधिमा चाहिँ नि मिडियाले पनि विज्ञापनप्रति त्यति ध्यान नपुर्याएको र विज्ञापन एजेन्सीले पनि आफ्नो कमिसनको लागि मात्र ध्यान पुर्याउनु पर्ने भएर कोभिडको बेलामा पनि किन विज्ञापन माग्ने भनेर अलिक सुस्त भएको होइन भने यहाँलाई एकदमै ज्वलन्त उदाहरण भन्न सक्छौँ कि यस्तो बेलामा तपाईँले झन् आम जनतालाई चाहिँ नि शिक्षाप्रद दिनुपर्ने, हात धुन सिकाउनु पर्ने, घरमै बस्नु भन्ने मेसेज दिनुपर्ने, देशका सेलिब्रिटीहरू, स्पोर्ट्सम्यानहरू, हरेक सेलिब्रिटीहरू। त्यसै गरी अन्तर्राष्ट्रिय तथा मल्टिनेसनल कम्पनीको उत्पादन प्रभावित हुँदा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रेका सवारी साधनको विज्ञापन पनि प्रभावित बनेको छ। मल्टिनेसनल कम्पनीहरू डाबर, लिभर, कोका कोला, पेप्सी, चकलेट, हर्लिक्स, भिवा, अन्तर्राष्ट्रिय एयरलाइन्स, होटेल तथा विश्वव्यापी स्तरका उत्पादकहरूले विज्ञापन गर्न छोडेका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै विज्ञापन घटेको नेपाल विज्ञापन एजेन्सी सङ्घका पूर्व अध्यक्ष तथा विज्ञापन क्षेत्रका विज्ञ निर्मल राज पौडेल बताउँछन्। मल्टिनेसनल कम्पनीहरूका कोक, पेप्सी, डाबर, लिभरका विज्ञापनहरू अहिले कम देख्न पाइन्छ। जस्तै अब भनौँ नेपालमा 4 पाङ्ग्रे सवारी साधन, 2 पाङ्ग्रे सवारी साधनहरूको विज्ञापनहरू अहिले 0 लेभलमा छ, किनभने ब्याङ्किङ पोलिसीको कारणले गर्दाखेरि, यो फाइनेन्सको कारणले गर्दाखेरि चाहिँ त्यो यिनीहरूको यो व्यापारमा चाहिँ कटौती भएको कारणले गर्दाखेरि, नभएको कारणले गर्दा यिनीहरूले विज्ञापनलाई चाहिँ एकदम कम विज्ञापन गरेको कारणले पनि हाम्रो इन्डस्ट्रीलाई चाहिँ प्रत्यक्ष असर परेको छ। कोरोनाको सङ्कटका कारण विज्ञापन उद्योग प्रभावित हुँदा यस क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रोजगारीमा रहेका लाखौँ व्यक्तिको रोजगारी पनि सङ्कटमा परेको छ। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लकडाउनका कारण आर्थिक क्षेत्र प्रभावित हुँदा विज्ञापन क्षेत्र र मिडिया उद्योग पनि प्रभावित भएको हो। पत्रपत्रिकाको विज्ञापन 90% भन्दा घट्यो। टेलिभिजन विज्ञापन 70 देखि 80% घट्यो। एफएम रेडियो तथा अनलाइनमा 50 देखि 60% घट्यो। बाहिरी आउटडोर र मनोरञ्जनको विज्ञापनमा भारी गिरावट। अन्तर्राष्ट्रिय कम्पनी र ब्रान्डको विज्ञापन घट्यो। दर्शकवृन्द, यो रिपोर्ट सामग्रीपछि पनि फेरि पनि स्वागत छ। भर्खरै पनि कोरोनाको महामारीको कारणले गर्दा आर्थिक जीवनमा परेको प्रभावसँगै उद्योग व्यवसायमा परेको प्रभावले मिडिया उद्योग र विज्ञापन जन्य क्षेत्रलाई परेको असरका बारेमा हामीले रिपोर्ट सामग्री तयार पारेका छौँ। यो रिपोर्ट सामग्रीपछि हामीसँग चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरी, त्यतिखेर नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष हामीसँग हुनुहुन्छ सोम धिताल र हामीसँग नेपाल मिडिया सोसाइटीका महासचिव तथा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्साल हुनुहुन्छ। म यहाँहरूलाई पनि स्वागत गर्छु। त्यसै गरी हामीसँग रेडियो तर्फबाट रेडियो प्रसारण मञ्चका अध्यक्ष चन्द्र न्यौपाने र त्यसै गरी हामीसँग सञ्चार मन्त्रालयका सहसचिव प्रवक्ता ऋषिराम तिवारी पनि हुनुहुन्छ।
म यहाँहरूलाई फेरि पनि स्वागत गरेँ। म कार्यक्रमको सुरुवात गरौँ निर्माणजीबाट। यहाँले वास्तवमा निजी क्षेत्र उद्योग प्रतिष्ठान नजिकबाट हेर्नुभएको छ र नेपाल उद्योग परिसङ्घमा नि हुनुहुन्छ, परिसङ्घले नै आज छलफल गरेको छ। यति बेला उद्योग धन्दालाई कस्तो खालको प्रभाव परेको छ निर्माणजी? सबैलाई थाहा नै छ हाम्रो फ्याक्ट्रिजहरू धेरै इसेन्शियल आइटम्स बाहेक अरू सबै फ्याक्ट्रिज बन्दैछ, प्लस इसेन्शियल गुड्सको फ्याक्ट्रिजहरू पनि एकदम एउटा लिमिटेड वेमा चलिरहेछ। त्यो पनि एकदम रिसेन्टलीको कुरा हो। अहिलेको यो हामीहरू झेलिरहेको बेलामा चाहिँ यो इन्टायर तपाईँले कुरा गर्नुभएको एडभर्टिजमेन्ट र मार्केटिङको इज अल ड्रिभन बाई डिमान्ड एन्ड सप्लाई। अब हाम्रो प्रडक्ट म्यानुफ्याक्चरिङ सप्लाई नै नभएपछि डिमान्डै क्रिएट गर्न मिल्दैन। मार्केटको लिमिटेड मात्र ओपनिङ भएर क्लोजरको हिसाबले मलाई लाग्छ यो धेरै हदसम्म स्पेसली भनौँ न इन्डस्ट्रिज म्यानुफ्याक्चरिङ कम्पनीजहरूले चाहिँ एकदमै हेभी लसेस बेयर गरिरहेको छ। तर एक साइडमा चाहिँ भनौँ न म्यानुफ्याक्चरिङ कम्पनीजहरू छ भने विच आर स्ट्रगलिङ अनि अहिले बन्द परिरहेछ। अर्कोतिर चाहिँ हामीहरू फाइनेन्सियल सर्भिसेसदेखि लिएर डिजिटलदेखि लिएर टेलिकमदेखि लिएर धेरै अरू कम्पनी पनि स्ट्राइक गरिरहेको छ। भनेपछि हाम्रो सिएनआई र प्लस चौधरीको फोकस म्यानुफ्याक्चरिङ भएर चाहिँ डेफिनेटली हामीलाई धेरै ठुलो प्रभाव र अहिले प्रब्लममा छौँ। अनि त्यही हिसाबले चाहिँ त्यसको त अभियसली एउटा स्पिल ओभर इफेक्ट नै यो एडभर्टिजमेन्ट प्लस हाम्रो मार्केटिङमा त भइहाल्छ। हजुर, यहाँ हामीसँगै रहनु होला। यहाँको व्यस्तताका बावजुद पनि यहाँ आइरहनु भएको छ, म बुझिरहेको छु। र हामीसँग नेपाल मिडिया सोसाइटीका महासचिव तथा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्सालजी हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्दैछु। लम्सालजी, उहाँलाई स्वागत छ। यहाँ लामो समयदेखि आर्थिक पत्रकारिताको क्षेत्रमा आबद्ध रहनुहुन्छ, पत्रकारिता क्षेत्रलाई नजिकबाट बुझ्नुभएको छ, छापा र विद्युतीय सञ्चार माध्यमलाई पनि बुझ्नुभएको छ। र मिडिया सोसाइटीले केही दिन अघि पनि अर्थमन्त्रीज्यूलाई पनि भेटेर यहाँले आफ्नो किसिमको ज्ञापन पत्र अथवा ध्यानाकर्षण गर्नुभएको अवस्था छ। के साँच्चै यति बेला मिडिया उद्योग यो कोभिड-19 कारणले मर्कामा परेको हो? यो उद्योगको अवस्था के छ बताउनुहोस् न एकपटक। अब यो सबै बुझिसकिएकै कुरा के हो भने संसारमै समस्या छ, सबै क्षेत्रमा समस्या छ। सबै क्षेत्रमा समस्या भएपछि मिडिया त खाली समाजको ऐना मात्रै हो। सबै क्षेत्रमा समस्या हुने बित्तिकै मिडियामा पनि अटोमेटिक समस्या देखिने नै भयो। तर यहाँ अलिकति फरक कुरा के छ भने संसारमा समस्या हो। त्यसगरी हामीसँग नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धितालज्यू। म सोम धितालज्यूलाई स्वागत गर्दछु। नमस्कार। विज्ञापनको अवस्था र मिडिया उद्योगसँग अत्यन्त नजिकको सम्बन्ध रहेको विज्ञापन उद्योग विज्ञापन क्षेत्रले कस्तो खालको समस्या भोगिरहेको छ जसले गर्दा मिडियालाई चाहिँ लामो समयसम्म असर गर्न सक्छ? यो यति बेला कोरोनाको महामारीको यहाँले कस्तो खालको मार खेपिरहनु भएको छ सोमजी? हस्, थ्याङ्क यू। यो संसारमै प्रभावित रहेको यो कोरोनाको कारणले यो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी अन्तर्गतको मिडिया क्षेत्र यसबाट अछुतो रहन सक्दैन। फ्रन्ट लाइनमै बस्नुपर्ने कारणले सबैभन्दा बढी प्रभावित मिडिया क्षेत्र छ र मिडिया क्षेत्रलाई व्यावसायीकरण गर्दै सहज रूपमा चलायमान बनाउने काम चाहिँ विज्ञापन उद्योगले गर्नुपर्छ, विज्ञापन व्यवसायीहरूले गर्नुपर्छ। त्यो हाम्रो कर्म पनि हो, त्यो हाम्रो धर्म पनि हो। र यो धर्म हामीले मिनिमम रूपमा निर्वाह गरिरहेका छौँ र जति सक्न पर्ने हो, जति गर्नुपर्ने हो गरेकै छैनौँ। विज्ञापन सङ्घको तर्फबाट, सम्पूर्ण व्यवसायको तर्फबाट हामी क्षमा चाहन्छौँ। सञ्चार माध्यम यति सशक्त रूपमा यस्तो अप्ठ्यारो असहज परिस्थितिमा पनि तपाईँहरू दौडिरहनु भएको छ, लागिरहनु भएको छ, सूचनाहरू पब्लिकलाई दिइरहनु भएको छ, तैपनि हामीले भरथेक गर्न सकिरहेको छैनौँ। हामी क्षमा चाहन्छौँ र हामीले यो क्षमा माग्दै गर्दा हाम्रो विज्ञापनदाताहरूलाई पनि भनिरहेछौँ, हामी भौतिक रूपमा उपस्थित भएर भन्न त सकेका छैनौँ, हाम्रो त्यो हैसियत पनि भएन। सरकारले र सञ्चार माध्यमले पनि हाम्रो हैसियत कहाँ हो भन्ने कुरो देखाइदिएन। हामी न अत्यावश्यक सेवा व्यवसाय हो अथवा अनावश्यक हो, त्यो परिभाषा कहीँ छैन। हामीले भन्ने ठाउँ कहाँ हो त्यो पनि थाहा छैन। उद्योग विभागमा लौ न, हामीलाई अलिअलि विज्ञापन चलायमान गर्न पर्यो, सञ्चार माध्यम चलायमान गर्न पर्यो, घट्दो छ भनेर हामी ठाउँ ठाउँमा भन्न गएका छौँ। उद्योग विभाग गयो, सञ्चार मन्त्रालय देखाउँछ, सञ्चार मन्त्रालय गयो, सूचना विभाग देखाउँछ,
तपाईँको नियामक निकाय भन्नुहोस्, जानुहोस् त्यहाँ कुरा गर्नुहोस् भन्नुहुन्छ। सामान्य हिडडुलको लागि विज्ञापनदाता र सञ्चार माध्यममा भएका केही सेड्युलहरू ल्याउने पुर्याउने काममा पनि हामी केही न केही डिजिटल माध्यमबाट अहिले काम त गरिरहेका छौँ। तर यसलाई अझ बढी चलायमान गर्ने कुरामा चाहिँ न गभर्मेन्टले हामीलाई हेरेको छ, न सञ्चार माध्यमले नै यिनीहरू हाम्रा सहयात्री हुन्, यिनीहरूलाई साथमा लिएर जानुपर्छ। यिनीहरूको नि आफ्नो हैसियत छ, यिनीहरूको पनि आफ्नो भूमिका हुन्छ र यिनीहरूको काहीँ न काहीँ हाम्रो सर्भाइभमा यिनीहरूको स्थान यहाँनिर छ भन्ने कुरोमा सञ्चार माध्यमले नि हामीलाई अगाडि बढाउन र हामीसँग सहकार्य गर्ने, एकाकार गर्ने कुरामा उहाँहरू पनि काहीँ चुक्नु भयो कि जस्तो लाग्छ। र यो बाहेक हामीले जे गरिरहेछौँ, सानातिना विज्ञापनहरू पठाइरहेछौँ, केही सेड्युलहरू हामीले म्यानेज गरिरहेछौँ। हजुर उपाध्यक्षज्यू, अहिले कोरोना भाइरसका कारणले गर्दा पत्र पत्रिका छापा माध्यमको पनि विज्ञापन निकै घटेको देखिन्छ। 90% भन्दा बढी घटेको छ। त्यसै गरी टेलिभिजनतर्फ 70 देखि 80% भन्दा बढी घटेको छ। एफएम रेडियोहरूमा पनि 50-60% घटेको छ। र आउटडोर विज्ञापनहरू जुन बाहिरी चाहिँ गर्ने विज्ञापन, होर्डिङ बोर्ड जस्ता विज्ञापन पाम्पलेटहरू पनि निकै ठुलो रूपमा घटेको अवस्था छ। यो अवस्थाले के अब यो उद्योगलाई लामो समयसम्म असर पार्न सक्छ भने तपाईँले अध्ययन पनि गर्नुभएको होला। अब हाम्रो प्रविधिका कारणले गर्दा कतिपय चाहिँ हामी छलफलमा अप्ठ्यारो पनि भइरहेको होला यहाँहरूलाई। अप्ठ्यारोका बावजुद पनि यहाँ हामीसँग आइरहनु भएको छ, यसका लागि पनि हामी आभारी छौँ यहाँहरूको विशेष समस्याका बारेमा। अहिले हामी फेरि पनि मिडिया सोसाइटीका महासचिवज्यू आउनुभएको म देख्दैछु। यहाँलाई फेरि पनि मैले जोड्न चाहेँ। महासचिवज्यू, जस्तो यहाँहरूले मिडिया सोसाइटीबाट के कुरा उठाइरहनु भएको छ, यो उद्योगलाई प्रवर्धन गर्नको लागि, मिडिया उद्योग जोगाउनको लागि तपाईँहरू लागिरहनु भएको छ, मन्त्रालय पुग्नु भएको छ, के छ अवस्था भन्नुहोस् न। विज्ञापन क्षेत्र र रेडियोको क्षेत्रमा कस्तो असर परिरहेको छ, जुन खालको अहिले मिडिया उद्योगमा गरेको प्रभावको बारेमा बताउनुहोस् न रेडियोको तर्फबाट। धन्यवाद मित्र। खास गरी हामी म मात्रै होइन, हामी सबै मिडियाको क्षेत्रको विकासको नेपालको इतिहासलाई हेर्ने भने धेरै लामो छैन, 25-30 वर्षको इतिहास छ। त्यो इतिहासलाई हेर्ने हो भने हामीले आज मुलुकमा धेरै खालका सङ्कटहरू हामीले भोग्यौँ होइन। 19 दिने जनआन्दोलन पनि भोग्यौँ। त्यस पछाडि चाहिँ भूकम्पको बेला चाहिँ जुन खालको एउटा मिडिया अथवा समग्र मुलुकमाथि नै भएको एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यो पनि भोग्यौँ। तर मलाई लाग्छ हाम्रो युगमा यो अहिले भोगिरहेको जुन महामारी छ, जुन अवस्था छ, त्यो अत्यन्त महत्त्वपूर्ण र दर्दनाक छ भन्ने लाग्छ। र मिडियामा मात्र होइन, यो सबै क्षेत्रमा छ। तर पनि खास गरी के रहेछ भने, खास गरी अन्तिम अवस्थामा 2-4वटा क्षेत्रले काम गर्नुपर्दो रहेछ। एउटा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र चाहिँ मिडिया। चाहिँ सुरक्षाकर्मीले सुरक्षा दिने कुरा, मुलुक बचाउने कुरा र महामारीको बेला चाहिँ सबै आम नागरिकलाई सुरक्षा दिने कुरा, त्यसबाट चाहिँ रेस्क्यु गर्ने कुरा हुँदो रहेछ भने स्वास्थ्यकर्मीले त्यसलाई ट्रिटमेन्ट गर्ने चाहिँ विषयवस्तुहरूमा लाग्नुपर्ने हुँदो रहेछ। तर त्यसै गरी मिडियाले पनि के भइरहेछ त्यस विषयमा हामी कसरी चाहिँ रेस्क्यु हुन सक्छौँ, कसरी बच्न सक्छौँ, कस्तो खालको सूचना चाहिँ दियो भने चाहिँ बेसिक लेभलको एउटा इन्फर्मेसन अथवा आफूलाई सुरक्षित बनाउन सकिन्छ भन्ने लेभलको चाहिँ सुरक्षा, यी 3टा अङ्ग चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछन्। अरू बेला हामीले खासै ती कुराहरूलाई ध्यान राखेका हुँदैनौँ। तर पनि हरेक बेला भूकम्पको बेला भन्नुहोस्, अरू पनि विश्वमा आइपर्ने अनेकौँ हाम्रो मुलुकले नझेले पनि विश्वले। यहाँलाई म फेरि पनि आउँछु। यहाँहरूको समस्या पनि बुदागत रूपमा राख्नु होला। म निर्माणजीले निकै व्यस्तताका बावजुद पनि उहाँले हामीलाई समय दिइरहनु भएको मैले बुझिरहेको छु। साथीहरूले त्यो सङ्केत गर्नुभएको छ। निर्माणजी फेरि पनि यहाँलाई स्वागत गरेँ। वास्तवमा अब निजी क्षेत्रमा महत्त्वपूर्ण उद्योग प्रतिष्ठानको नेतृत्व गरिरहनु भएको चौधरी ग्रुपको तर्फबाट यहाँ बोलिरहनु भएको छ। आज पनि उद्योग परिसङ्घको बैठक बसेको छ। यतिखेर अर्थतन्त्र सङ्कटमा पर्दै गर्दा त्योसँग जोडिएका अन्य क्षेत्रहरू, अन्य उद्योग व्यवसायहरू सङ्कटमा पर्दै गएको छ। यहाँहरू एउटा महत्त्वपूर्ण विज्ञापनदाता पनि हुनुहुन्छ। अब सबै उद्योगहरूलाई संरक्षण गर्नको लागि सरकारले कस्तो खालको नीति ल्याउनु पर्ला अथवा निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ? निर्माणजी। हजुर नवराजी, मलाई के लाग्छ भने हाम्रो यो भनौँ न, यो एउटा एकदमै भेग त्यो
हजुरले सोध्नुभयो हामीले त खालि के गभर्मेन्टले के गर्नुपर्छ गभर्मेन्टको डिफ्रेन्ट स्टेक होल्डर्सले के गर्नुपर्छ त्यसको त खालि 3-4वटा सेक्टरलाई मात्र छोडेर हामीले त 4 दिनको एउटा सिएनआईले वेबिनार सिरिजै गरिरहेको छौँ भनेपछि अहिलेको हदमा मलाई त इमिडिएटली चाहिँ जे हिसाबको एउटा भनौँ न लेबरर्सहरूले फ्याक्ट्री चलाउनु पर्ने फ्याक्ट्रिजमा कसरी त्यो लोकल गभर्मेन्टले कसरी उनीहरूलाई झन् मिडिएट र हेल्प गरेर त्यो इसेन्सियल गुड्सहरूको फ्याक्ट्री एकदमै प्रब्लम नआएर कसरी चलाउनु पर्ने त्यो सबै इमिडिएट सल्युसन हो कि जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु कि पहिला एउटा गजेटमा नोटिफिकेसन आयो कि कुनै पनि सबै लेबरर्सहरूले लास्ट 3 मन्थ्सको स्यालेरी पाउँछ तर हामीले त्यसको अझ क्लारिफिकेसन गभर्मेन्टमा बुझ्दाखेरि चाहिँ त्यहाँ के भन्यो भने होइन यो खालि गभर्मेन्टको संस्थालाई मात्र हो अनि हामीले चाहिँ हामीलाई क्ल्यारिटी गरेर दिदिनु भन्यो भने त्यो अहिलेसम्म आएको छैन भनेपछि यो यस्तो खालको अलिकति मिसकम्युनिकेसन प्लस त्यो क्ल्यारिटी नभएर पनि प्रब्लम आइरहेछ होइन किनभने हरेक कम्पनी हरेक ग्रुपको एउटा लिमिटेड रिसोर्सेस हुन्छ नि उनीहरूको रिसोर्स मोबिलाइज गर्ने भनेकै रेभेन्यू जेनेरेसनबाट हो रेभेन्यू जेनेरेसन गर्ने भनेकै म्यानुफ्याक्चरिङ केपेबिलिटीबाट म्यानुफ्याक्चरिङ केपेबिलिटी भनेकै जबसम्म म्यानुफ्याक्चरिङको स्टेक होल्डर जस्तो लेबरर्स र मटेरियल आउँदैन लजिस्टिक्स सप्लाई चेन आउँदैन म्यानुफ्याक्चरिङ कसरी गर्ने रेभेन्यू नआएपछि कतिसम्म त धान्ने प्राइभेट सेक्टरले जस्तो अहिलेसम्म हाम्रो ग्रुपको सिजीको हिसाबले हामीहरू वी आर स्टिल कन्टिन्युङ टु पे एभ्रीवन वी हेभ स्टिल मेड श्योर द्याट वी हेभ नट इभन एकजना पनि हामीले लेट गो गरेछौँ आफ्नो कम्पनीबाट भनेपछि हामीहरू कतिसम्म धान्न सक्छौँ तर यो एउटा सस्टेनेबल फ्युचरमा प्राइभेट सेक्टरलाई पनि अलिकति सजिलोको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ अलिकति एउटा 2% को एउटा इन्स्ट्रुमेन्ट युज गरेछ त्यसमा पनि अझ क्ल्यारिटी आएर अहिले लिक्विडिटीको लागि क्यापिटल अझ डिप्लोय गर्नुपर्छ त्यस्तै गरी फाइनान्स मिनिस्ट्रीले र प्लस गभर्मेन्टले एउटा स्टिमुलस प्याकेजको अनाउन्समेन्ट जसका कहाँ प्योर मोनेटरी सपोर्ट आउनुपर्छ सब्सिडीको सपोर्ट आउँछ त्यो अहिलेसम्म आएको छैन मलाई लाग्छ अहिले यो राइट ह्यान्ड डजन्ट नो लेफ्ट ह्यान्डको जस्तो खालको एउटा वातावरण आइरहेको छ तर अहिलेको बेलामा द की इज द्याट मलाई लाग्छ प्राइभेट सेक्टर प्रति चाहिँ के सोध्छ भने यिनीहरूले अहिलेसम्म वर्षौँसम्म कमाइ नै रहेछ नि यति पनि धान्न सक्छ भने त्यस्तो खालको सोचाइ त आई थिङ्क वी हेभ टु डु अवे फ्रम किनभने एउटा प्राइभेट सेक्टरको कुनै पनि एन्टिटीले चाहिँ हाउस होल्डदेखि लिएर गभर्मेन्टको ट्याक्सदेखि लिएर रेभेन्यू कलेक्सनदेखि लिएर सप्लाई चेनदेखि लिएर एडभर्टिजमेन्टको इन्डस्ट्रीलाई लिएर सबैलाई गाँसेको हुन्छ कि भनेपछि वी हेभ टु थिङ्क एट अ लार्जर वे वी हेभ टु थिङ्क इन अ मच मोर होलिस्टिक वे भने इन द प्रोसेस अफ हामीले त्यो वी मस्ट नट मिस आउट अफ द फरेस्ट भन्छ नि सो यो प्राइभेट सेक्टरको इमिडिएट चाहिँ यही यो सपोर्टहरू कि फाइनेन्सियल सब्सिडी त्यो पोलिसी लेभल त सेकेन्डरी हो अहिले इमिडिएट इसेन्सियल गुड चलाउनेलाई पनि हामीले त्यो स्मुथली लगिरहेकै बेला छैन त्यो लोकल गभर्मेन्टले अझ हामीलाई सपोर्ट गरेर त्यो गर्दै भने चाहिँ निर्माणजी जस्तो यहाँले भन्नुभयो कि निजी क्षेत्रको समस्यालाई सरकारले चाहिँ एड्रेस गर्न सकिरहेको छैन अथवा ध्यान दिन सकिरहेको छैन ठुलो आर्थिक प्याकेजको कार्यक्रम ल्याउनुपर्छ भनेर आज हामीले विज्ञापनको सन्दर्भ र मिडिया उद्योगको सन्दर्भ पनि जोड्यौँ र यहाँले मिडिया उद्योगलाई पनि नजिकबाट बुझ्नु भएको छ र पछिल्लो दिनमा छापा माध्यम त्यसै गरी विद्युतीय सञ्चार माध्यम त्यसै गरी अन्य सञ्चार माध्यमहरूका विषयमा यहाँहरू कर्पोरेट क्षेत्रले त्यो खालको विज्ञापन उपलब्ध नगराउने अवस्था आयो भने जनसङ्कट हुन सक्छ भन्ने पनि हामीले रिपोर्ट सामग्री पनि बतायौँ र विज्ञापन एजेन्सीसँग आबद्ध उद्योगी व्यवसायहरूले पनि त्यो भनिरहेको अवस्था छ निर्माणजी म फेरि यहाँलाई जोड्न चाहेँ अब यस्तो अवस्थामा तपाईँहरूले एउटा चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि हुनसक्छ होला सूचना भनौँ न एउटा चाहिँ सन्देश पनि चाहिँ बिग हाउसहरूको जानुपर्ने हुन्छ औद्योगिक प्रतिष्ठानहरूको उत्पादनहरूको जानकारी चाहिँ जान आवश्यक छ होला कन्ज्युमरसम्म उपभोक्तासम्म अबको दिनमा कसरी विज्ञापन क्षेत्रसँग जोडेको उद्योगहरू बाँच्न सक्ला जस्तो लाग्छ यहाँलाई नवराजी पहिला त गभर्मेन्टले सपोर्ट गरेको होइन तर मलाई लाग्छ प्रायोरिटी चाहिँ भएन जस्तो लाग्छ एउटा त्यो सपोर्ट त गरेकै हो गरि पनि रहेको छ तर जे हदसम्म गर्नुपर्ने त्यो गरेको छैन अर्को चाहिँ तपाईँको प्रश्नको जवाबमा के भन्न चाहन्छु भने हामीले जस्तो हाम्रो इक्जाम्पल दिन चाहन्छु सिजीको जस्तो वाइवाईको प्याकेट कार्टनमा हामीले डे 1 देखि नै यो कसरी यो भनौँ न एउटा क्लिन यो ह्यान्ड्स त्यो सबै त्यो मेसेजेसहरू
पुरा प्रिन्ट गरेर नै बकायदा हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ। अहिले हामीले मिडियामा गएर भनौँ न वाइवाईको या अरू कुनै कम्पनीको एडभर्टाइजमेन्ट गर्नु केही डज नट मेक सेन्स, किनभने प्रडक्ट मार्केटमा नै छैन होइन। सप्लाई चेन अभाइलेबिलिटीको गर्दा सप्लाई जबसम्म हुँदैन डिमान्डै क्रिएसन हुँदैन। अहिले लिमिटेड मात्र माध्यमबाट इ कमर्स अलिकति होला त्योबाट चलिरहेको छ भनेपछि हामीले पनि हाम्रो अहिले प्राइभेट कम्पनीजहरूले पनि धेरै हदसम्म लस मेकिङमा गइसकेको छ नि। हामीले यही सबै अहिलेको बेलामा एडभर्टाइजमेन्ट र मार्केटिङ इज अ लास्ट प्रायोरिटी राइट नाउ। तर सिएसआरको हिसाबले चाहिँ सिजीले हाम्रो हजुरलाई थाहा नै होला कि यो 2 महिना नै भइसक्यो हामीले इमिडिएटली 140 भन्दा धेरै हेल्थ सेक्टर्समा हामीले धेरै हदसम्म यो इक्विपमेन्ट्सदेखि मेडिकल इक्विपमेन्ट्सदेखि सबै कुराको डिस्ट्रिब्युसन गरिरहेको थियो। अनि त्यही बेला चाहिँ हामीले यो अवेरनेस मेसेजेसहरू पनि अलिअलि सोसियल मिडियाबाट पनि गरेको थियौँ। प्लस हाम्रो आफ्नै प्रडक्टको डिस्ट्रिब्युसन जसको हातमा पर्छ त्यहीबाट पनि हामीले यो सोसियल मेसेजहरूको गरिरहेको थियौँ। भनेपछि अहिले यो मेन स्ट्रिम मिडिया जसको म भन्छु टिभी प्रिन्ट र आउटडोरको सट्टा चाहिँ डिजिटल मिडिया त धेरै पनि बढिरहेको छ। तर डिजिटल मिडियामा अहिले इन्डस्ट्रिज जसको भनौँ न धेरै ठुलो डिमान्ड छ भने डिजिटल रिलेटेड फाइनेन्सियल सर्भिसेस रिलेटेड त्यो सबैको त बिजनेसेसहरू राम्रो भइरहेछ नि। सो आई थिङ्क एडभर्टाइजमेन्ट वर्ल्ड प्लस मार्केटिङ कम्पनीज प्लस एडभर्टाइजमेन्ट एजेन्सिजले चाहिँ पब्लिकेसन्सहरूले चाहिँ दे मस्ट लुक एट वेज अफ क्याप्चरिङ द्याट मार्केट। एकैछिनमा मैले यहाँलाई एकछिन रोकेँ। यहाँसँगै जोडिएका विज्ञापन एजेन्सी सङ्घ, त्यसै गरी मिडिया सोसाइटी, त्यसै गरी रेडियो प्रसारण मञ्च पनि तपाईँसँग केही कुरा उहाँले राख्न चाहनुभएको जस्तो मलाई लागेको छ। मैले मिडिया सोसाइटीका महासचिवज्यूलाई फेरि पनि चाहिँ जुममा आउन अनुरोध गर्छु। प्रविधिले केही साथ दिएको छैन। हामीले यहाँहरूलाई हामीले चाहिँ आजको समस्याको राख्न चाहेको छौँ र जुमका कारणले गर्दा तपाईँहरूको केही प्रविधिगत समस्या आएका छन् भने हामीसँग यतिखेर हुनुहुन्छ नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धिताल। हामीले भर्खरै पनि यहाँहरू समक्ष रिपोर्ट सामग्री प्रस्तुत गऱ्यौँ। भर्खर पनि जुम प्रविधिबाट यहाँहरूलाई हामी देखिएका छन्। प्राविधिक कारणले गर्दा तपाईँहरूसँग हामी सम्पर्क हुन सकिरहेका छैनौँ र यहाँहरूसँग विज्ञापनको बजारको बारेमा तपाईँहरूसँग हामीले राम्रोसँग कुराकानी गर्न सकिरहेका छैनौँ र वास्तवमा पछिल्लो दिनहरूमा कोरोना भाइरसको महामारीले आम नागरिकको जीवनसँगै नागरिकका आर्थिक जीवनहरू प्रभावित भएको छ। पछिल्लो पटक विश्वव्यापी रूपमै लकडाउन र त्यसै कोरोनाको प्रभावले गर्दा आर्थिक जीवन बढी प्रभावित भएको छ। नेपालको पनि त्यही अवस्था देखिन्छ र नेपालमा पनि विशेष गरी निजी क्षेत्रले यतिखेर सरकारले आर्थिक प्याकेज ल्याउन सकेन भन्ने कुरा भर्खरै पनि चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले भनिसक्नु भएको छ कि सरकारले आर्थिक प्याकेज ल्याउन सकेन, निजी क्षेत्रलाई अलमलमा रह्यो, निजी क्षेत्र राहत पाएन अथवा ब्याङ्क वित्तीय संस्थाबाट सहयोग हुन सकेन भन्ने उहाँको गुनासो हामीले देख्दै थियौँ। र त्यसै गरी यतिखेर मिडिया उद्योगसँग जोडिएका विभिन्न अवयवहरू पनि यतिखेर प्रभावित भएको अवस्था छ। विज्ञापन क्षेत्रसँग जोडिएका विभिन्न पक्षहरू हुन सक्छन्। डिजाइन, सेटिङ, लेआउटदेखि लिएर विज्ञापनका विभिन्न पक्षहरू छ। विज्ञापन उद्योग पनि यतिखेर थला परेको अवस्था छ। भनेपछि पछिल्लो दिनमा राज्यले चौथो अङ्ग भनिरहँदा चौथो अङ्गले विपत्तिको बेला, सङ्कटको बेला, अप्ठ्यारोको बेला नागरिकलाई सूचना दिनुपर्ने उसको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। जहाँसम्म नेपाली समाजलाई पनि थाहा छ मिडियाले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ आफ्नो क्षमता र अवस्था अनुसार। त्यसै गरी फ्रन्ट लाइनमा रहेको मिडिया उद्योगसँग जोडिनुभएका यतिखेर मिडिया सोसाइटीका महासचिव हामीसँग हुनुहुन्छ, आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्सालज्यू। धेरै यहाँलाई धेरै चाहिँ दुःख दिइसकेको छ। पटक पटक हामीले यहाँलाई जुममा जोडिरहेका छौँ। आज खै टेक्निकल समस्या आयो। एनीवे जोडे मदन लम्सालज्यू। हजुर मैले सबै कुरा यहाँको सुन्न पाइनँ, मिस गरेँ। प्लिज मलाई केही छ यहाँले सोध्नुपर्ने? धेरै कुरा तपाईँसँग जोडिएको छ। निर्माणजीले बोल्नु भएको कुरा त तपाईँले सुनिहाल्नु होला। हामीसँग
यतिखेर कसैको पनि सुन्न पाइनँ आज अहिलेसम्म। माफ गर्नुहोला, हामीले जुम प्रविधिको कारणले गर्दा तपाईँसँग हामी धेरै अगाडि जोडिन खोजेका थियौँ। अब मिडिया सोसाइटीले यतिखेर मिडिया उद्योगलाई जोगाउनको लागि, यो क्षेत्रका अवयवहरूलाई बचाउनको लागि तपाईँहरू सरकारसँग पनि चाहिँ भनौँ ध्यान आकर्षण गरिरहनु भएको छ, त्यसै मन्त्रालयमा पुग्नु भएको छ, अर्थमन्त्रीलाई पनि भेट्नु भएको छ होइन, सञ्चार मन्त्रीलाई भेट्नु भएको छ, सञ्चार मन्त्रालय भेट्नु भएको छ। के छ अवस्था बताउनु न, बुदागत रूपमा तपाईँको कुराहरू हामी जनसमक्ष लिएर जान चाहन्छौँ। वेल यो यस्तो हो, यो परिस्थिति कस्तो हो भने यो एउटा क्षेत्रलाई होइन संसारमा सबै क्षेत्रलाई मर्का परेको स्थिति हो। मिडिया पनि अछुतो रहने कुरा भएन। खालि अलिकति फरक सन्दर्भ चाहिँ के हो भने अहिले यो कोभिडको कुरामा सबैभन्दा बढी फ्रन्ट लाइनमा काम गर्नेहरू भनेको एउटा हेल्थ वर्कर्सहरू हो, डक्टर नर्सहरू, त्यसपछि सेक्युरिटीका साथीहरू हुनुहुन्छ, तेस्रोमा चाहिँ नि दुवैतर्फबाट एकदमै रिस्क लिएर काम गर्ने भनेको मिडिया क्षेत्र हो। तपाईँ कल्पना गर्नुहोस् अहिलेको दुनियाँमा मेन स्ट्रिम मिडिया हुँदैन थियो भनेदेखि यो महामारीले कस्तो अवस्थामा पुर्याउँथ्यो होला। तर यो मिडियाको महत्त्व चाहिँ नि सरकारवालाहरूले अलिकति नबुझेको जस्तो चाहिँ देखिन्छ। त्यो कसरी भने पहिलो कुरा सरकारी क्षेत्रलाई नै लिउँ। सरकारले हामीले सूचनाहरू सम्प्रेषण गरि नै रहेका छौँ, टेलिभिजन, अनलाइन, रेडियो, प्रिन्ट सबै क्षेत्रबाट मिडियाले काम गरि नै रहेको छ। तर मिडियाहरू कसरी चलेका छन्, यिनीहरूको विषयमा बोलिदिनुपर्छ, यिनीहरूलाई बचाउनुपर्छ भन्ने चाहिँ कतैबाट पनि देखिँदैन। अघि तपाईँले विज्ञापन अहिले कुन कस्तो अवस्थामा छ भन्दाखेरि तपाईँले छापा माध्यमको कुरा गर्नुहुन्छ भने त 98-99% 1% मात्रै विज्ञापन होला। हामीसँग अर्को एकजना अतिथि पनि आइपुग्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्छु। हामीसँग नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धिताल, त्यसै गरी रेडियो प्रसारण मञ्चका अध्यक्ष चन्द्र न्यौपाने हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गरेँ। त्यसै गरी चौधरी ग्रुपका प्रबन्धक निर्देशक निर्माणजीलाई फेरि स्वागत गरेँ। हामीसँग यतिखेर बोलिरहनु भएको छ आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्सालज्यू, अगाडि बताउनुहोस्। त म भन्दै थिएँ मिडियाको विषयमा न त उद्योग वाणिज्य महासङ्घले, न सिएनआईले, न च्याम्बरले, उहाँहरूले चाहिँ नि विभिन्न क्षेत्रमा गएर सरकारी निकायहरूलाई भेट्नुहुन्छ, अरू आफ्नो क्षेत्रको विभिन्न कुरा गर्नुहुन्छ, तर मिडियाको विषयमा कहिले पनि बोलेको मैले सुनेको छैन। मिडिया पनि चल्नुपर्छ, मिडिया पनि बचाउनुपर्छ भन्ने कुरा भारतमा तपाईँले हेर्नुभयो भनेदेखि अहिले पनि झन् विज्ञापन बढेको भन्ने रिपोर्टहरू आइरहेछ। तर नेपालमा चाहिँ नि सबैभन्दा पहिलो खर्च कटाउने भनेको विज्ञापनमा छ। ठिक छ, स्वाभाविक पनि होला, नेपालको कतिपय हिसाबले सरकारी निकायहरूले चाहिँ उद्योग क्षेत्रलाई बचाउने खालको त्यस्ता नीतिहरू लिएको देखिँदैन। त्यसकारण चाहिँ खर्च कहाँ कटाउने त भन्दाखेरि मिडियामै कटाउने स्थिति देखिएको छ। तर अहिले गर्नुपर्ने चाहिँ के हो भने निजी क्षेत्रले पनि कमसेकम यो सामाजिक सन्देशमूलक सूचनाहरू चाहिँ नि मिडिया मार्फत दिन सक्नुहुन्छ। किनभने नेपालको सन्दर्भमा यो सामाजिक सुरक्षाको कुरा मात्रै होइन कि यो CSR भन्छ नि, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वमा त्यति खर्च गरेको पाइँदैन। कमसेकम यस्तो बेलामा सुरक्षा निकाय र मिडियालाई अलिकति कसरी बचाउन सकिन्छ। किनभने कल्पना गर्नुहोस् अहिलेको दुनियाँमा मेन स्ट्रिम मिडियाहरू नहुँदो हो त, सूचना सम्प्रेषण नहुँदो हो त मान्छेहरूले कसरी निर्णय गर्थ्यो होला। एउटा स्थिति यो छ। दोस्रो स्थिति के हो भने हामीले निकाय, सरकारी निकायहरूमा गएर नभनेको होइन, राष्ट्र ब्याङ्कमा भन्यौँ, सञ्चार मन्त्रालयमा भन्यौँ, अर्थ मन्त्रालयमा गएर भन्यौँ, तर अब उहाँले के प्लान ल्याउनुहुन्छ, यो बजेटमा केही कुराहरू एड्रेस गर्नुहुन्छ, गर्नु हुँदैन। अब अहिले हामीले भन्न सकिने कुरा त भएन। तर के देखिन्छ भनेदेखि त्यति धेरै चाहिँ नि हामी आशावादी चाहिँ छैनौँ। किनभने हामीहरूको त्यो यो तथ्याङ्कहरूमा हामी धेरै पछाडि छौँ। न त कति रोजगारी छ, कति चाहिँ नि कहाँ कस्तो खालको इम्प्याक्ट परेको छ, कसरी हामी जाने भन्ने खालको सरकारहरूको बिचमा चाहिँ छलफल पनि भएको छैन। उदाहरणको लागि हामी विज्ञापन सङ्घ छ, आन हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, रेडियोका साथीहरू हुन्छ, अरू थुप्रै योसँग सम्बन्धित साथीहरूको बिचमा पनि अब कसरी जाने त भन्ने खालको कुराहरू पनि नभइरहेको स्थिति छ। त्यसले गर्दाखेरि अब सबैभन्दा तपाईँले भोलिका दिनमा चाहिँ नि मिडियाहरू अब कसरी जाने देखिन्छ भने कतिपय बन्द होलान्। यदि बन्द भएन भनेदेखि उनीहरू नेगेटिभ उसमा जान बेर छैन। उनीहरू चाहिँ नि मर्ता क्या नकर्ता भन्छ नि, बाँच्नका लागि उनीहरू चाहिँ नि भोलि कतिपय एकदमै अब किनभने उनीहरूको अन्डरमा थुप्रै रोजगारी चाहिँ नि दिनुपर्ने हुन्छ, कतिपयलाई अब समस्या पनि छ। त्यसले गर्दाखेरि त्यस्तो खालको पनि पत्रकारिता सुरु भयो भनेदेखि हामीले चाहिँ नि यो
यसले चाहिँ समाजलाई नकारात्मक दिशातिर लान सक्छ। यो चाहिँ एउटा खतराको कुरा। हजुर, यहाँसँग हामी आउँछौँ। हामीसँग रेडियो प्रसारक मञ्चका अध्यक्ष चन्द्र नेउपानेजी हुनुहुन्छ। चन्द्र नेउपानेजी, यहाँलाई पनि स्वागत छ। अहिले यति बेला कोरोनाको मारका कारण अथवा कोरोनाको सङ्कटले गर्दा रेडियोको पत्रकारिता अथवा रेडियोसँग जोडिएको विज्ञापनको अवस्था के छ? हामीसँग यतिखेर रेडियो प्रसारण मञ्चका अध्यक्ष चन्द्र नेउपाने हुनुहुन्छ। म उहाँलाई देखिरहेको छैन, तर हामीसँग यतिखेर नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धितालज्यू, यहाँलाई पनि स्वागत गरेँ। धन्यवाद। अब म यहाँलाई भने जस्तो मिडियाको यतिखेर कस्तो अवस्था छ अथवा यहाँ विज्ञापन उद्योग सङ्कटमा छ भनिरहनु भएको छ। हामीले रिपोर्ट सामग्री पनि देखायौँ। बुदागत रूपमा भन्नुहोस् कि कति प्रतिशतले विज्ञापन घट्यो? अब यसको लागि निजी क्षेत्रले अहिले भर्खर पनि कुरा आयो, मदनजीले भन्नुभयो कि सोसियल रेस्पोन्सिबिलिटीको चाहिँ जिम्मेवारी, सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ, निजी क्षेत्रले त्यो गरेको देखिँदैन। मेन स्ट्रिम मिडियाले अथवा विभिन्न तहका मिडियाले धेरै काम गरेको अवस्था छ यो सङ्कटको बेलामा। तर पनि सरकारले यसको मर्म बुझेन कि भन्ने आशय उहाँले राख्नुभएको छ। चौथो अङ्गलाई जुन रूपमा प्रयोग गर्नुपर्ने हो त्यो उपयोग हुन सकेन कि सरकारी तवरबाट भन्ने पनि कुरा आएको छ। म आनका उपाध्यक्ष आनका वरिष्ठ उपाध्यक्ष सोमजी, अहिले के अवस्था छ ल भन्नुहोस् त बुदागत रूपमा भन्नुपर्दाखेरि? अहिले तपाईँ अब सञ्चार माध्यम अग्रपन्थीमा मैले भने 3टा निकाय अग्रपन्थीमा छ। त्यो मध्येको सञ्चार माध्यमलाई जोगाउनलाई हामीले आफ्नो स्टेक होल्डरको हिसाबले जसले जहाँ जसरी भूमिका खेल्नु पर्ने थियो त्यो भूमिका चाहिँ पटक्कै खेलिएन जस्तो लाग्छ। विज्ञापन एजेन्सी र विज्ञापन व्यवसायको तर्फबाट हाम्रो पनि काहीँ कमी कमजोरी रह्यो होला, त्यसलाई स्वीकार्छौँ पनि हामी। तर राज्यले सञ्चार माध्यमलाई अलिकति त्यो बायस तरिकाले, अलिकति नेगेटिभ तरिकाले अथवा हाम्रो चाकरी गरेन भन्ने तरिकाले मात्रै एनालाइसिस गरिदियो कि अथवा सञ्चार माध्यमसँग सरकार अलिक बढी त्रसित हो कि अनावश्यक रूपमा, त्यो कारणले सञ्चार माध्यम पनि यो अभियानको यो असहजताको यो कठिनाइको हाम्रो एउटा यात्री हो, सहयात्री हो भन्ने कुरो न सरकारले बुझ्यो न विज्ञापनदाताहरूले नै त्यसमा बुझ्नुभयो। यो सञ्चार माध्यम एउटा त सर्कल त हो, सर्कल चलाउनलाई कुनै सर्कलको कुनै बिन्दुमा गाह्रो पर्दा भने अर्को बिन्दुले त्यसलाई काहीँ धकेल्ने काहीँ तान्ने गर्नुपर्छ है पर्दैन होला त? निश्चित रूपमा पर्छ नि। सञ्चार माध्यमलाई बचाउनलाई हामी त पुलको रूपमा काम गर्छौँ विज्ञापनदाता र सञ्चार माध्यमको बिचमा। हाम्रो भूमिका आफ्नो ठाउँमा होला। सन्जु, यहाँले भन्नु एउटा कुरा मलाई जस्तो यहाँले भन्नुभएको एउटा चाहिँ यहाँले भर्खरै भन्नुभएको शब्द निकै चाहिँ सान्दर्भिक लाग्यो। कोरोनाको सङ्कटमा पनि सरकार मिडियासँग सञ्चार माध्यमसँग विश्वासमा रहन सकेन, साथमा रहन सकेन, विश्वास गरेन। किन चाहिँ अविश्वास गरेको होला, किन चाहिँ यसलाई माया नगरेको होला? यो चाहिँ चौथो अङ्गको रूपमा काम गरिरहेको छ भन्ने शब्द यहाँले राख्नुभयो नि, यो शब्दको आशय के हो? यो कस्तो हुँदो रहेछ, हरेक शासकहरू मिडियालाई चाहिँ आफ्नो तपाईँको चाकरीबाजको रूपमा राम्रो कामको मात्रै बखान गरिदियोस्, हाम्रा नराम्रा कामका अथवा कमी कमजोरीको टिक्का टिप्पणी नगरिदियोस् भन्ने कुरो यो अरूको देशमा पनि हुन्छ। सायद मिडियासँग एकाकार भएर काम त गर्नुपर्ने हो र सञ्चार माध्यमले सरकारी संरचनाको जनप्रतिनिधिको कमी कमजोरीलाई औल्याइएन भने त जनता सुसूचित हुने र यथार्थता जनताले पाउने त कहाँबाट भन्दा सञ्चार माध्यमबाट। सरकार त्यो हिसाबले सञ्चार माध्यमसँग सरकार चाहिँ अलिकति तपाईँको त्रसित जस्तो व्यवहार हुन त पहिला पनि भइरहेको हो। अझ यो सङ्कटको बेलामा चाहिँ यो सञ्चार माध्यमले यस्तो सानो कुराहरू किन उठाइदिया होला अथवा यो मेजर इस्युलाई यसरी किन प्रोपागेन्डा गरिदिया होला भन्ने टाइपले नेगेटिभिटीमा उहाँहरूले क्यालकुलेसन गर्नुभयो जस्तो लाग्छ, जुन एकदमै सरासर गलत हो। सञ्चार माध्यमलाई म बचाउने कुरामा सरकारको एकदमै प्रष्ट धारणा बनाएको हुन्छ। यो सञ्चार माध्यम हाम्रो कमी कमजोरीलाई औल्याउने एउटा सशक्त माध्यम हो, जनता सुसूचित गराउने माध्यम हो। यसलाई बचाउन पर्छ, यसका स्टेक होल्डरलाई बोलाएर हामीले कुरा गरौँ भन्ने कुरो सरकारको सम्बन्धित निकायले पहल गर्नै पर्छ। म आउँछु यहाँसँग आउँछु। हामीसँग आर्थिक अभियान दैनिकका प्रधान सम्पादकज्यूले केही कुरा बोल्न खोज्नुभयो जस्तो मलाई लाग्यो। सम्पादकज्यू यहाँले केही भन्न खोज्नु भएको हो? सोमजीले भन्नुभएको कुरामा अलिकति जोड्न मैले के खोजेको हो भने सरकार निजी यो मेन स्ट्रिम मिडियाप्रति किन नेगेटिभ छ यो सरकारको मात्रै कुरा होइन कि पछिल्ला धेरै सरकारहरूले तपाईँले उदाहरण खोज्नुभयो भनेदेखि थुप्रै पाउनुहुन्छ। जस्तो शिक्षा क्षेत्रमा यति प्रतिशतभन्दा लगानी यो गर्न के अरे विज्ञापन गर्न नपाउने
बिमा क्षेत्रमा यति % भन्दा विज्ञापन गर्न नपाउने खर्चको कति 2% कति मात्रै छ, त्यो पनि दुनियाँ खर्च जोडेर। त्यसै तपाईँले चाहिने पुनर्बिमाको यो सबै पुनर्बिमा कम्पनीले भए जति सबै बिमा कम्पनीबाट 1% यो सूचनामूलक सन्देश दिनकै लागि भनेर खर्च उठाएको हुन्छ। तर त्यो खर्च नै चाहिँ पुनर्बिमा कम्पनीले त्यो आफै के सीमित राख्छ, त्यो खर्च गर्दैन। अहिले यत्रो चाहिने हाहाकार छ देशमा। वास्तवमा नेपालको सन्दर्भमा बिमाको कुरा गर्नुहुन्छ भने रियल सेन्समा अटोलाई छोडिदिने भने अटो सेक्टरलाई छोडिदिने हो, त्यसमा के अरे तपाईँले गाडी किन्दा केही किन्दा अटोमेटिक चाहिने इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यो कुरा छोड्ने हो भनेदेखि 2-4% भन्दा चाहिने बिमा भएको छैन अहिले पनि। अब जसरी हिजो चाहिने यो स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्गिनी सुईको गाउँ गाउँमा चाहिने प्रचार गर्नलाई चाहिने गरियो, त्यसै गरी यो बिमाका विषयमा चाहिने सञ्चार क्षेत्रलाई प्रयोग गरेर सरकारले त्यो पुनर्बिमा कम्पनीले विज्ञापन गर्नुपर्ने हो, सूचना सन्देश पठाउनु पर्ने हो। जस्तो अहिले चाहिने हाम्रा नेपाली थुप्रै दाजुभाइ भारतका बोर्डरमा आएर बसेका छन्, संसारका थुप्रै देशमा चाहिँ अड्केर बसेका छन्, उनीहरूलाई सही सूचना पुगिरहेको छैन। कुन गाउँका छन्, कुन ठाउँका छन्, कसरी बसेका छन्, कुनै तथ्याङ्क सरकारसँग छैन। र अर्को कुरा के छ भने त्यो मेन स्ट्रिम मिडियालाई प्रयोग गरेर सरकारले चाहिँ थुप्रै सूचनाको चाहिने सन्देश के अरे जनता कहाँ पुर्याउन सक्थ्यो र त्यसबाट फाइदा लिन सक्थ्यो नि, त्यो चाहिँ छैन। सोम सरले भनेकै कुरा मैले यो जोड्न खोजेको के पनि हो भने अहिले पनि तपाईँको मिडियालाई हेर्ने दृष्टिकोण नेगेटिभ किन हुनसक्छ भनेदेखि एउटा त यो सोसियल मिडियालाई मेन स्ट्रिम मिडिया मान्ने पनि कता कता हामी सुन्छौँ। सोसियल मिडिया भनेको व्यक्तिले लेखेका आफ्नो सञ्चारकारी कसरी हजुर म यहाँसँग आउँछु। हामीसँग रेडियो प्रसारण एउटा बुझाइ फरक छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म जोडिहाल्छु नवराजी, त्यो के भने हामी भारतसँग यत्रो ट्रेड ग्याप छ, ट्रेड डिफिसिट छ। हाम्रो भारतसँग झन्डै 70% बिजनेस त हामी इन्डियासँगै गर्छौँ, तर हामीले चाहिने उनीहरूको विज्ञापन उनीहरूको सामान निर्वाह ल्याइरहेछौँ, इम्पोर्ट हुन्छ यहाँ जति पनि। अनि उनीहरूले चाहिने आफ्नो देशमा संसारमा बेच्दाखेरि चाहिने 7% 10%सम्म चाहिने विज्ञापनमा खर्च गर्नै पर्ने हुन्छ, तर नेपालमा उनीहरूले नगरे पनि हुन्छ। नेपालको नेभीको बिस्कुटले इन्डियाको गुड लाइफसँग चाहिने तपाईँको कम्पिटिसन गर्न किन सक्दैन भनेदेखि अटोमेटिक रूपमा ऊ चाहिने 5-7% महँगो विज्ञापनकै कारणले बढी हुन्छ। यो कुरा हामीले हाम्रा शासकहरूलाई हाम्रा नीति निर्माताहरूलाई बुझाउन चाहेर पनि बुझाउन नसकेको कुरा हो। तपाईँले कल्पना गर्नुहुन्छ एउटा निभियाको 300 करोडभन्दा बढी सेल्स हुन्छ नेपालमा, एउटा हर्लिक्सको 500 करोडभन्दा बढी सेल्स हुन्छ। 100 करोडभन्दा बढी सेल्स हुने त सयौँ कम्पनीहरू छन् इन्डियाको जो बिना विज्ञापन यहाँ चाहिँ बजाइरहेका छन् र उनीहरूले सेल्स गरिरहेका छन्। त्यस कारण चाहिँ हामीले अघि पक्कै पनि क्लिन फिडको कुरा उठ्यो होला। भोलि क्लिन फिड लागू हुँदैछ, लागू भयो भने पनि यदि हाम्रा नीति निर्माताले इन्डियन कम्पनी अथवा विदेशी कम्पनीले नेपालमा बेच्दाखेरि 3 देखि 5% अनिवार्य रूपमा खर्च गर्नुपर्ने भनेर पोलिसी ल्याएनौँ भनेदेखि धेरै हामीलाई फरक पर्नेवाला छैन। यो कुरा म जोड्न चाहन्थेँ नवराज। हजुर धन्यवाद। यहाँले विज्ञापन उद्योगलाई राम्रोसँग बुझ्नु भएको छ, आर्थिक पत्रकारितालाई पनि। हामीसँग रेडियो प्रसारण मञ्चका अध्यक्ष चन्द्र नेौपानेज्यू, यहाँले रेडियो क्षेत्रमा अहिले पछिल्लो दिनमा कोरोना भाइरस कारणले विज्ञापन क्षेत्र त्यसै गरी मिडियाको पत्रकारिता अथवा रेडियो पत्रकारितामा कस्तो असर गरेको छ, रेडियो स्टेसनलाई कस्तो असर गरेको छ, बताउनुहोस् न एकचोटि। धन्यवाद मित्र। खास गरी रेडियोको एउटा एसोसिएसनको अध्यक्षको हिसाबले मैले देशभरिको रेडियोहरूको कुरा गर्ने हो भने आज खास गरी रेडियोमा अत्यन्त ठुलो चाहिँ समस्या भएको छ। आर्थिक हिसाबले पनि अघि हाम्रो विज्ञापन एजेन्सीको उपाध्यक्षज्यूले अरू साथीहरूले पनि भन्नुभयो 60% भन्दा बढी चाहिँ विज्ञापन चाहिँ घटेको छ। विज्ञापन घटेको मात्रै होइन, त्यहाँ विज्ञापन भइरहेका चिजहरू पनि त्यहाँबाट आर्थिक उपार्जनको कुरा अथवा त्यहाँबाट पैसा आउने कुरा चाहिँ आज टोटल्ली बन्दै जस्तो भएको छ। 90-95% नै बन्द भएको छ। र त्यसै गरी रेडियोको खर्च भन्नुहुन्छ भने खास गरी धेरै मिडिया हाउसहरूले त आधाभन्दा धेरै स्टाफहरूलाई चाहिँ बिदाई गरेका छन्, अथवा बिदाई भन्दा पनि लकडाउनभन्दा पछाडि चाहिँ आउनु होला भनेर बिदाई गरेका छन्।
मलाई लाग्छ रेडियोहरू स्टेसनहरू आफै बन्द भएको अवस्था चाहिँ छैन। आज मूलभूत रूपमा के हुँदो रहेछ भने अघि पनि म भन्दै कुरा राख्दै तपाईँले चाहिँ त्यहाँ इन्ड भएको थियो। खास गरी रेडियो स्टेसनहरू अथवा मिडिया हाउसहरूले आफूले चाहिँ तुरुन्तै बन्द गर्न सक्ने अवस्था हुँदो रहेछ। जतिसुकै अप्ठ्यारो भए पनि, जतिसुकै गाह्रो भए पनि, जतिसुकै जटिलता भए तापनि एउटा समाजप्रतिको रेस्पोन्सिबिलिटी, समाजप्रतिको एउटा दायित्वको कारणले गर्दाखेरि पनि अरू उद्योग धन्दाहरू, कल कारखानाहरू जस्तो आज बन्द गरौँ न त, 1 महिना बन्द गरौँ न त, लकडाउन छ, यो छ अवस्था भन्दाखेरि सबै स्टाफहरूलाई चाहिँ घरमा बस, हामीले चाहिँ 25% चाहिँ तलब दिन्छौँ अथवा 50% दिन्छौँ भन्ने खालको स्थिति चाहिँ हुँदो रहेछ। किनभने हामीले पनि एउटा मिडिया भनेको समाजप्रति एउटा दायित्व छ, हाम्रो पनि रेस्पोन्सिबिलिटी छ, मिडियाको आफ्नै पहिचान छ भन्ने हिसाबले चाहिँ हामीलाई ठुलो घर गर्दो रहेछ। त्यसले गर्दाखेरि आज मुलुकमा जतिसुकै ठुलो समस्या आए पनि, जस्तोसुकै अवस्था भयो भने आफ्नै गोजीको पैसा खर्च गरेर भए पनि मिडिया सञ्चालन गर्नु परेको छ। त्यसले गर्दाखेरि बन्दै हुने अवस्था चाहिँ आजसम्म यति ठुलो समस्या आइसकेपछि यहाँले सञ्चार मन्त्रालय अथवा अर्थ मन्त्रालय अथवा सम्बद्ध निकायलाई गएर भन्नुभएको छ त, रेडियो प्रसारक मञ्चले केही ज्ञापन पत्र ध्यानाकर्षण गराएको अवस्था छ, यहाँहरू जानुभएको छ? खास गरी हामीले चाहिँ सङ्घीय सरकारसँग त्यस पछाडि चाहिँ केही मागहरू राखेका थियौँ, केही ज्ञापन पत्र बुझाएका थियौँ। हामीले चाहिँ हरेक रेडियोहरूलाई अथवा टेलिभिजन सबै मिडिया हाउसहरूलाई केही न केही सहयोग पुग्ने गरी चाहिँ जसरी हिजो लोक कल्याणकारी विज्ञापन दिएको थियो त्यसै गरी 5-7 करोड रुपियाँ चाहिँ मिडिया हाउसमा खर्च गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रा माग पत्र प्रस्तुत गरेका छौँ। पछिल्लो कालमा चाहिँ जम्मा 50 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारले रेडियोहरूलाई उपलब्ध गराएको छ, त्यो मात्रै रेडियोहरूलाई मात्रै छ। र हामीले त्यस पछाडि 7वटै प्रदेश सरकारहरूसँग पनि पहल गऱ्यौँ। 1 नम्बर प्रदेश सरकारले चाहिँ 50 लाख रुपियाँ चाहिँ रेडियो, टेलिभिजन र अनलाइनलाई चाहिँ हुने गरी उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, अथवा केही सूचनाहरू यो कोरोना अथवा कोभिड-19सँग सम्बन्धित सूचनाहरू समुदायलाई चाहिँ सूचित गर्ने खालको सूचनाहरू उपलब्ध गराएर त्यो सूचनाहरू चाहिँ प्रसारण गरे बापत भनेर चाहिँ 50 लाख रुपियाँ उपलब्ध गराएछ। हरेक प्रदेश सरकारहरूसँग हामीले त्यही हिसाबले कुराकानी गरेका छौँ, लबिङ गरेका छौँ। 5 नम्बर प्रदेशले पनि त्यहाँको मुख्यमन्त्रीजीसँग मेरो कुरा भएको थियो, उहाँले पनि रेडियोहरूलाई चाहिँ केही न केही अथवा नियर अबाउट 1 लाख जति चाहिँ हामी यो उसमा चाहिँ यस्ता सूचनाहरू प्रसारण गरेर हामी उपलब्ध गराउँछौँ भन्ने खालको चाहिँ वचनबद्धता उहाँले हामीसँग भन्नुभएको छ। त्यसै गरी 2 नम्बर 4 नम्बर अरू प्रदेशहरूमा नि हामीले कुराकानी गरिरहेको छौँ। कति उपलब्धि हुन्छ थाहा छैन, तर 1 नम्बर प्रदेशले चाहिँ त्यो पैसा चाहिँ 50 लाख रुपियाँ प्रोभाइड गरिसकेको छ। र त्यसै गरी हामीले अघि मिडिया सोसाइटीको महासचिवज्यूले पनि भन्दै हुन्थ्यो, हामीले 2 दिन अगाडि मात्रै नेपाल सरकारको सङ्घीय सरकारसँग रोयल्टीका कुरा, नवीकरणको कुरा चाहिँ मिना हुनुपर्छ र मिडिया हाउसहरूलाई चाहिँ एकदम सस्तो ब्याज दरमा एउटा चाहिँ 2 करोडसम्म चाहिँ ऋण उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले हामीले अर्थ मन्त्री, सञ्चार मन्त्रीसँग कुराकानी गरेका छौँ। उहाँले त्यो कुरालाई अत्यन्त राम्रो पोजिटिभ हिसाबमा लिनुभएको छ। र अघि चाहिँ हाम्रो निर्माण चौधरीजी अहिले हुनुहुन्न, उहाँहरूलाई पनि हामीले अहिले निर्माणजीलाई पनि हामी सम्पर्क गर्न प्रयास गरिरहेका छौँ। जस्तो यहाँले धन्दाहरू चाहिँ अप्ठ्यारो अवस्थामा छन् हैन, अप्ठ्यारो अवस्थामा बन्द छन् उनीहरू, तर हामी काम गरिरहेका छौँ। उहाँहरूको पनि कमसेकम प्रोडक्सन भएको, खर्च भएको चाहिँ 2 देखि 5% चाहिँ लगानी विज्ञापन एजेन्सी, विज्ञापनमा चाहिँ खर्च गर्नुपर्छ भन्ने हिसाबले हामीले मागहरू राखेका छौँ। अब विद्युतको विषयमा पनि त्यसै गरी सब्सिडी दिनुपर्छ भन्ने हिसाबले राखेका छौँ। मलाई लाग्छ नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ रोयल्टी नवीकरणका कुराहरू चाहिँ मलाई लाग्छ पूर्ण रूपमा छुट दिन्छ नै, र केही रूपमा सब्सिडी हिसाबले चाहिँ ब्याज दर चाहिँ केही सहुलियत गरेर मिडिया हाउसहरूलाई चाहिँ केही ऋण चाहिँ उपलब्ध गराउँछ कि भन्ने कुरा पनि हामीले आशावादी भएको छौँ। र सबै सङ्घीय सरकारहरू, प्रदेश सरकारहरूसँग हामीले त्यो हिसाबको लबिङ गरेका छौँ। अब अहिले हामीलाई उपलब्ध नै भएको भनेको 50 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारले उपलब्ध गराएको छ। त्यसै गरी 1 नम्बर प्रदेश सरकारले 50 लाख रुपियाँ चाहिँ यहाँका एफएम रेडियो, टेलिभिजनहरूका लागि उपलब्ध गराएको छ। र सबै प्रदेशहरूलाई यो खालको एउटा चाहिँ प्रेसर, अघि तपाईँहरूले भने जस्तो
जुन हिसाबले चाहिँ सुरक्षा स्वास्थ्य र चाहिँ सञ्चारको विषय आज महत्त्वपूर्ण थियो त्यो कुरामा सुरक्षा र सञ्चारको विषयमा त सुरक्षा र स्वास्थ्यको विषयमा सरकार अलिकति सचेत भएको जस्तो देखिन्छ तर सञ्चार पनि त्यति नै महत्त्वपूर्ण हो भन्ने विषयमा अलिकति त्यो हिसाबको प्लानिङ भएको होइन कि त्यो हिसाबको चाहिँ सरकारको ध्यान गएको होइन कि म यहाँ आउँछु हामीले धेरै समय छैन म मिडिया सोसाइटी र आनका वरिष्ठ उपाध्यक्ष जोड्न चाहन्छु अलिकति सोमजीलाई जोडेर अनि मदनजीमा जान्छु म जस्तो अघि भर्खरै सोमजी दाजुले भन्दै हुनुहुन्थ्यो कर्पोरेट क्षेत्रको एउटा जिम्मेवारी हुन्छ यहाँले पनि भर्खरै रेडियो प्रसारण मञ्चका अध्यक्षले पनि भन्नुभयो केही न केही चाहिँ भनौँ उद्योगिक व्यवसायहरूले ठुला औद्योगिक घरानियाहरूले चाहिँ केही प्रतिशत विज्ञापनमा पनि खर्च गर्न सक्ने अवस्था छ एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ र सूचना सन्देशहरू पनि एउटा चाहिँ यति बेला सङ्कटको बेला उपलब्ध गराउनुपर्ने अवस्था पनि छ भन्नुभयो त्यसो भएदेखि विज्ञापन एजेन्सी सङ्घले निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग तपाईँले के पहल गर्नुभयो हामी अब भर्खरै पनि निर्माणजीले भन्नुभयो सामाजिक उत्तरदायित्व हामी वहन गर्छौँ भनेर उद्योग वाणिज्य महासङ्घ उद्योग परिसङ्घ नेपाल चेम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाहरूले मिडियाको बारेमा बोलेका छैनन् भन्ने कुरा आयो यो अवस्थामा आनले जुन खालको लबिङ गर्नुपर्ने हो आनले जुन खालको विज्ञापनको लागि पहल गर्नुपर्ने हो आवाज उठाउनु पर्ने हो त्यो गरेन भन्ने पनि देखियो नि त त्यो मैले भने तपाईँलाई यो म आफ्नो कुरा राख्न चाहन्छु हामीले केही पनि नगरेको चाहिँ होइन हामीले सिएनआई हामीले एफएनसिसिआई हामीले चेम्बरका प्रतिनिधि साथीहरूलाई कमसेकम तपाईँ सामाजिक उत्तरदायित्व अन्तर्गत पिएसए बनाएर त आफ्नो ब्रान्डलाई जोडेर पब्लिसिटी गरिदिनुहोस् न तपाईँले खर्च गर्ने महिनामा 2 करोड जुन कर्पोरेट हाउसले खर्च गरिरहेछ 2 करोड गर्न सकेन होला अहिले महिनामा अथवा महिनामा करोड गर्नेले करोड गर्न सकेन होला 50 लाख गर्ने 50 लाख नि गर्न सकेन होला 50 लाख गर्ने 5 लाख त खर्च गर्न सक्छ अथवा 2 करोड गर्ने 20 लाख त खर्च गर्न सक्छ कमसेकम त्यसले सञ्चार माध्यमले नकमाउला नाफा नगर्ला उसका हिजोका ऋणहरू नतिर्ला अहिले ऊ सस्टेन हुने बाटो तेल हाल्नलाई बिजुली तिर्नलाई टेलिफोन तिर्नलाई कर्मचारीलाई तलब खुवाउनलाई तपाईँको सेटेलाइटको पैसा तिर्नलाई प्रिन्ट कागज किन्नलाई एफएमहरूको रोयल्टी तिर्नलाई काहीँ न काहीँ रिबेट त पाउँछ काहीँ न काहीँ सहुलियत त पाउँछ अथवा काहीँ न काहीँ राहत त पाउँछ भन्ने कुरो कर्पोरेट हाउसहरूले पनि सोच दिनु भएन र उहाँ अहिले निर्माण सरले विज्ञापन क्षेत्र मिडिया क्षेत्रलाई एकदम माया गर्नुहुन्छ अझ विज्ञापन सङ्घ र विज्ञापन एजेन्सीहरू त एकाकार नै हुनुहुन्छ उहाँलाई धेरै गुनासो गर्ने ठाउँ छैन केही उहाँहरूले कमी कमजोरी रहन्छ होला उहाँले अझै बढाउनुपर्छ होला हाम्रो आग्रह हाम्रो अनुरोधलाई उहाँहरूले पनि मनन गर्नुहुन्छ होला र हामी सञ्चार क्षेत्र जो सञ्चार क्षेत्रमा आबद्ध भएको तपाईँ हामी सबैले मिडिया क्षेत्रले पनि निजी क्षेत्रका कर्पोरेट हाउसहरूलाई निजी क्षेत्रलाई चलायमान बनाउने कुरामा सरकारलाई घचघचाउने सम्बन्धित निकाय नियामक निकायलाई घचघचाउने काम चाहिँ हामी सञ्चार माध्यमहरूले पनि गरिदिनुपर्छ र एउटा कुरामा जोड्न चाहेँ यहाँनिर एउटा कुरा जोड्न चाहेँ हामीले सरकारी प्रतिनिधिलाई बोलाएका थियौँ उहाँ अहिले सम्पर्कमा हुनुहुन्न जसरी अहिले निजी क्षेत्रका सञ्चार माध्यमहरूले राज्यको चौथो अङ्गको रूपमा एउटा अभिन्न चाहिँ एउटा समाजको पहरेदारीको रूपमा एउटा यो सङ्कटको बेलामा एउटा चाहिँ भनौँ न समाजमा सूचना प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ सरकारी सञ्चार माध्यमभन्दा पनि अग्रपङ्क्तिमा रहेर काम गरेको छ भन्दा अतिशयोक्ति पनि नहोला यो नागरिकको अगाडि रहेको चाहिँ यो पक्ष पनि हो यस्तो बेलामा सरकारी तहमा गएर यहाँहरूले होइन सरकारी तहमा गएर तपाईँहरूले चाहिँ भनौँ न निजी क्षेत्रका मिडियालाई अथवा विज्ञापन क्षेत्रलाई अथवा विज्ञापनजन्य सेवाहरूलाई उद्योगलाई प्रवर्धन गर्ने खालको नीतिहरू ल्याएको खोइ त कार्यक्रम ल्याएको खोइ बजेटमा आएको कार्यक्रमहरू खोइ भन्ने कुराहरू तपाईँहरू एजेन्सी सङ्घले आनले यो कुरा किन नउठाएको भन्न खोजेको मैले सरकारी पक्षलाई पनि र हाम्रा ठुला कर्पोरेट हाउसहरूलाई पनि र निजी क्षेत्रले पनि आफैलाई परेको चाहिँ अहिले समस्याको बारेमा बोलेको छ तर सामाजिक उत्तरदायित्वको बारेमा ब्याङ्क वित्तीय संस्थाको पनि सामाजिक उत्तरदायित्व हुन्छ निजी क्षेत्रको पनि हुन्छ उद्योग प्रतिष्ठानको हुन्छ उहाँहरू त्यसबाट पन्छिन खोज्नु भएको देखिन्छ नि त होइन त्यो पनि हामीले विज्ञापन सङ्घ हाम्रो प्रतिनिधि साथीहरूले गएर भेटेर कुराकानी पनि गरेका छौँ सञ्चार मन्त्रालयमा फोनबाट पनि कुराकानी गरेका छौँ अझ हामीलाई सहज आगमन छैन हामीलाई पासको व्यवस्था छैन तैपनि हामीले कोसिस गरिरहेछौँ हाम्रा कुरा राखिरहेछौँ हामीले सञ्चार माध्यम बचाउने कुरामा हाम्रो जारी छ त्यसमा हामी कहीँ चुकेका छैनौँ कमी कमजोरी रह्यो होला मैले एकदमै स्वीकारेको छु सुरुकै मैले त्यो शब्द भनेको छु र
मिडिया उद्योग, सञ्चार उद्योग भनेको सामान्य उद्योग होइन, यो विशिष्ट उद्योग हो। यसको धेरै ठुलो दायित्व हुन्छ। यो पब्लिकप्रति, राज्यप्रति पनि त्यत्तिकै दायित्व हुन्छ। एउटा सामान्य उद्योग बन्द गरेर यो चलेन अर्को चलाउँ भन्ने जस्तो यो सञ्चार माध्यम हुँदैन। हिजो लोड सेडिङको तपाईँको 18 घन्टा 15 घन्टा लोड सेडिङ भयो। सञ्चार माध्यम कति प्रताडित भए, त्यसको लोन सावा किस्ता तिर्न नसके अहिले सञ्चार माध्यमहरू अझ आजको दिनसम्म रोएर बसिरहेको छ। राज्यले मतलबै गर्दैन। तिमीहरूलाई यहाँ गाह्रो छ, अलिकति रोयल्टी मिल्ना गरिदियो होला, आश्वासन केही दिदियो होला। सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोणमा फेरिरहेको छु। सञ्चार माध्यमसँग आबद्ध भएको कारणले सञ्चार माध्यमसँगै एउटा व्यावसायिक सहकार्य सहधर्मीको हिसाबले म जोरदार रूपमा म भन्न चाहन्छु नेपाल सरकारलाई र सम्बन्धित नियामक निकायहरूलाई पनि म भन्न चाहन्छु, यही तपाईँको लोकप्रिय सञ्चार माध्यमकै प्लेटफर्म युज गरेर यो सरकारले सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण चाहिँ अब परिवर्तन गर्नुपर्छ। ढिलो भइसक्यो। तपाईँहरूले सञ्चार माध्यम अब हामीसँग विशिष्ट अब हामी धेरै समय तपाईँले आज चलाएर भोलि बन्द गर्न सक्ने अवस्था तपाईँको रहँदैन। अहिले मदन सरले प्रष्ट भनिसक्नुभयो। त्यो दायित्व हुन्छ। मोफसलका सञ्चार माध्यमहरूको हालत के होला? काठमाडौँ चल्ने सञ्चार माध्यमको त यस्तो हालत छ, तलब दिन सके होइन, स्याटेलाइट पैसा तिर्न सके होइन, छिनछिनमा स्याटेलाइट काट्छ, राज्य कहाँ छ केही मतलब छैन। ठिक छ, यहाँले भन्नुभएको विषय बुझेँ मैले। लोकतान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक पद्धतिमा आर्थिक विकास, सामाजिक एउटा चाहिँ पक्षमा, सामाजिक विकासमा, आर्थिक रूपान्तरणमा सरकारले भनेका लोकतान्त्रिक पद्धतिमा निजी क्षेत्रको मिडियाले एउटा मोफसलको सञ्चार माध्यम, एफएम रेडियोदेखि सबै खालका चाहिँ एउटा भनौँ केन्द्रमा रहेका सञ्चार माध्यमहरू, निजी सञ्चार माध्यमले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यो 2 दशकको इतिहासलाई हेर्ने हो भने निजी क्षेत्रको सञ्चार माध्यमले निकै ठुलो फड्को पनि मारेको अवस्था छ र लोकतान्त्रिक पद्धतिको विकासमा, आर्थिक रूपान्तरणमा, सामाजिक न्यायको विकासमा पनि खेलेको भूमिकालाई सरकारले, राजनीतिक दलहरूले पनि बुझेका छन्। राजनीतिक दलहरू पनि मिडियासँगै रहेको अवस्था छ। तर अहिले राज्यको चौथो अङ्ग भनेको सञ्चार माध्यम निकै सङ्कटमा परेको छ। म चाहिँ यही विषयमा जोड्नलाई म आर्थिक अभियान दैनिकका अथवा मिडिया सोसाइटीका महासचिव मदन लम्साल जस्तो यहाँलाई जोड्न चाहेँ। हामीसँग मदनजी यतिखेर आउनुभएको देखिरहेको छु मैले। अहिले फ्रन्ट लाइनमा काम गर्ने सञ्चार क्षेत्र अथवा सुरक्षाकर्मी, स्वास्थ्य कर्मीको विषयमा यहाँले उठाउँदै हुनुहुन्थ्यो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीपछि सञ्चार अथवा सूचनाको सम्वाहकको रूपमा काम गरेको मिडिया क्षेत्रको पत्रकारिता अथवा सञ्चार उद्योगको अवस्थालाई अब जोगाउनको लागि मिडियाको भूमिकालाई अझ बढी चाहिँ प्रभावकारी बनाउनको लागि अहिले कालापानी लिपुलेखको विषयमा भनौँ या कोरोनाको महामारीको विषयमा अहिले बोलेकै मिडिया छ, मिडियाले आवाज उठाएको अवस्था छ। यस्तो अवस्थामा मिडियालाई एउटा चाहिँ अगाडि बढाउन, यसलाई चाहिँ बचाउनको लागि, जीवन दिनको लागि के गर्नु पर्ला? मदन लम्सालज्यू। धन्यवाद नवराजी। अब यस्तो हो, के हो भने सबभन्दा पहिला त सरकारवाला सबैले के रियलाइज गर्नु पर्यो भने मिडिया भएन भनेदेखि एक किसिमले अँध्यारो नै हुन्छ समाजमा। अब मिडिया यदि त्यस्तो हो, इम्पोर्टेन्ट हो भन्ने लाग्छ भनेदेखि त्यसै भएर सायद चौथो अङ्ग भनिएको पनि होला। सबै अङ्गहरूले काम नगरे पनि मिडियाले चाहिँ खबरदारीको काम, सूचना सम्प्रेषण गर्ने काम, इन्फर्म गर्ने, एजुकेट गर्ने, इन्टरटेन गर्ने काम गर्छ भनेर मिडियाको जन्म भएको हो। त्यो हो भनेदेखि चाहिँ नि मिडिया यो इकोसिस्टम को चाहिँ नि एउटा सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेपछि त्यो इकोसिस्टममा उसलाई पनि कसरी बचाउने भन्ने चाहिँ सरकारहरूले सोच्नुपर्छ। अहिले स्थिति कस्तो छ भने धेरै जसो एडभर्टाइजिङ एजेन्सीहरू ताला लाएर भागेको, हिँडेको, कहाँ गएको थाहा छैन, पुरानो पैसा पनि दिएको छैन। अघि सोमजीले भन्नुभयो 15% मात्रै लिन्छ एजेन्सीले वास्तवमा धेरै केसमा चाहिँ नि 15, 10 कर्पोरेट के गर्दाखेरि थुप्रै ल्या हुन्छ। एजेन्सीको पनि बाध्यता छ, उसले पनि फेरि इन्डस्ट्रीलाई फिर्ता गरिरह होला, कम्पनीहरूलाई फिर्ता गरिरहला होला, किनभने कम्पिटिसनमा त्यस्तो हुन्छ। तर सरकारी तपाईँले हेर्नुभयो भनेदेखि अहिले मिडियामा आएको विज्ञापन भनेको सरकारी मात्रै हो। तर सरकारी विज्ञापनको हालत के छ भने 80-85% छुट दिएको भन्ने कुराहरू आइरहेको छ। त्यो कसले लान्छ त भन्दा एउटा त सरकारी हाकिमले लान्छ धेरै, अनि त्यसमा केही एजेन्सीले लान्छ होला। अब यस्तो हालतमा चाहिने मिडिया उद्योग छ भनेपछि अब यो ट्राइपार्टिएट हो। अब सरकारी एउटा पाटो हो, सरकारीको भ्रष्टाचारको कुरा त अब यहाँ यो फोरममा अहिले नगरौँ। तर इन्डस्ट्रीकै कुरामा पनि इन्डस्ट्रीले पनि जस्तो सोसियल साइटमा विज्ञापन गरेर मात्रै चल्ने,
अथवा चाहिँ नि एजेन्सीलाई कम दिएर चाहिँ नि आफू मात्रै चल्ने अथवा मिडियालाई मात्रै टाइट गरेर चल्ने भन्ने सोच्यो भनेदेखि हुँदैन। तिनटै पार्टी बलियो हुनुपर्छ। उद्योग पनि चल्नुपर्छ, क्रिएटिभिटी हुनुपर्छ एजेन्सीको, एजेन्सीले पनि उसले कमाउने वातावरण हुनुपर्छ र मिडिया पनि चल्नुपर्छ भन्ने चाहिँ नि सोच यो तीनटा पार्टीमा भयो र सरकारलाई त्यसै गरी हामीले कन्भिन्स गर्न सक्यौँ भने मात्रै मिडिया चल्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने डेमोक्रेसीको सुन्दरता भनेकै सशक्त मिडिया हो। भोलि मिडिया राम्रोसँग चलेन भनेदेखि याद गर्नु होला समाजमा धेरै कुरा बिग्रिँदै जान्छ। अब म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। प्रत्येक वर्ष एसएलसी दिएपछि अब यसपालि त के गर्ला नि थाहा छैन, 5 लाख चाहिँ नि धन्नै चाहिँ रोजगारी बजारमा चाहिँ जुन युवाहरू आउँछन् तिनीहरूको सपना भनेको के त अमेरिका, बेलायत, न्युजिल्यान्ड र अस्ट्रेलिया जाने हुन्छ भनेदेखि कतिपय अहिले इन्डियामा जान्छ। तपाईँले इन्डियाको मात्रै डाटा हेर्नुभयो भनेदेखि 60-70 अर्ब रुपियाँ हरेक वर्ष चाहिँ नि हामीले चाहिँ नि इन्डियन इन्स्टिट्युसनहरूमा चाहिँ नेपाली युवाहरूले, नेपाली फ्यामिलीले पठाइरहेको स्थिति छ। हामीले नेपाली पोलिसीले गर्दाखेरि नेपाली कलेजहरूले चाहिँ नि सर्टेन पैसाभन्दा विज्ञापनमा खर्च गर्न पाउँदैन, नियमले त्यसरी बाँधिदिएको छ। यस्ता नियमहरू खुकुलो बनाउनु पर्यो। कुनै नयाँ संस्था आएको हुन्छ, नयाँ इन्स्टिट्युसन आएको हुन्छ, उसले त मेरो परिचय यो हो, मेरो स्ट्रेन्थ यो हो, म यसो गर्छु भनेर भन्न पाउने कि नपाउने? जन्मेपछि तपाईँले आफ्नो नाम, आफ्नो परिचय त दिन पाउनु पर्यो नि। त्यो रोकिएको स्थिति छ पोलिसीका कारणले। अघि मैले बिमाको कुरा गरेँ, शिक्षाको कुरा गरेँ, त्यस्ता धेरै कुराहरू छन्। एउटा कुरा भन्नुहोस्, अब हामी अन्तिममा एडभर्टाइजिङ खोलिदिन पर्यो। हजुर हजुर मदनजी, अब हामीसँग थोरै समय छ के अब सरकारले पनि मिडिया क्षेत्रलाई राहत ल्याउनु पर्यो अथवा मिडिया क्षेत्रलाई चाहिँ भनौँ न केही कार्यक्रमहरू आउनु पर्यो भन्न खोज्नु भएको हो? हामीले त्यो पोलिसीबाट चाहिँ नि एड्रेस गर्नेमा एउटा त कम्पनीहरूले 3 देखि 5% विज्ञापनमा खर्च गर्नै पर्ने, कमसेकम निश्चित अब कति 50 करोड 100 करोड भन्दा माथिका कति कम्पनीले हो त्यो चाहिँ क्राइटेरिया बनाएर गर्नुपर्छ। अनिवार्य खर्च गर्नै पर्ने कम्पनीहरूले एउटा त्यो, र खास गरी भारतीय कम्पनीहरू जो चाहिँ नि ब्रान्डहरू नेपालमा बिकिरहेछन् उनीहरूले चाहिँ नि अनिवार्य रूपमा खर्च गर्नै पर्ने पोलिसी ल्याइदियो भने एउटा हुन्छ। र इमिडिएट सल्युसन त अघि चन्द्र सरले पनि भन्नुभयो, हामीले मिडिया सोसाइटीले पनि रिक्वेस्ट गरेका छौँ कि चाहिँ नि यो मिडियालाई चाहिँ नि कमसेकम लोनबाट चाहिँ अहिले इजी गराइदिनु पर्यो ताकि मिडिया हाउसहरूको अपरेसन स्मुथ चल्न सकोस्, तलब दिन सकियोस् भन्ने छ। अब त्यो बाहेक चाहिँ नि पोलिसीले नै एड्रेस गर्ने कुरा हो। अब जस्तो अहिले पनि थुप्रै मिडियाले यो कोरोनाको विषयमा सन्देशमूलक यो सूचनाहरू प्रवाह सम्प्रेषण गरि नै रहेछ। हामीले मिडिया सोसाइटीले नै विज्ञापन बनाएर टिभीको, प्रिन्टको बनाएर हामीले आफै छापि नै रहेछौँ। आखिर सरकारले गर्नुपर्ने काम मिडियाले गरिरहेछ नि त, त्यसको त कुनै तरिकाले मिडियालाई बचाउनलाई हेर्नु पर्यो नि त। एउटा इम्पोर्टेन्ट इस्यु के हो भने नि नवराजजी, यो रोजगारी गुम्यो भने, उद्योगहरू बन्द भए भने उद्योगी धेरै फरक पर्दैन, ऊ त बाँच्छ। यदि चाहिँ रोजगारी गुम्यो भने त्यो रोजगार गुमेको मान्छे कहाँ गएर रोजगार गर्छ? अनि उसले चाहिँ नि रोजगारी नभएपछि उसले समाजमा खर्च गर्न सक्दैन, उद्योगहरूले चाहिँ नि नचलेपछि उद्योगले कर तिर्दैन, आखिरी सारा बर्डन त गएर राज्यमै जान्छ नि। त्यो कर्तव्य त राज्यकै हुन्छ नि। भोलि गएर त राज्यमा के होला भन्नुहोस् त। अहिले बाहिरबाट चाहिँ आउन नपाएको मान्छेहरू कति आक्रोशित भएका छन्, अहिले भित्रै बसेका मान्छेहरू चाहिँ नि उद्योगहरू कति आक्रोशित भएका छन्। सरकारले पोलिसीमा एड्रेस अस्तिको नीति तथा कार्यक्रममा आएन भनेर आशा गरौँ बजेटमा पोजिटिभली कुराहरू आउला। आएन भनेदेखि भने जस्तै मिडिया रहेन भनेदेखि भोलिको दिनमा एक किसिमले हाहाकार हुन्छ भन्ने कुरा बुझ्यो र सरकारवालाहरू सबैले गर्यो भनेदेखि हामी सबै चल्छौँ। र अर्को फेरि अघि जोडेकै कुरा, एड एजेन्सी, उद्योग, मिडिया तीनटै चल्नुपर्छ। यो चल्नका लागि अहिले न्यूनतम के नगरी नहुने हो त्यो चाहिँ सरकारले नै गरिदिनुपर्छ, अरूले गरेर हुँदैन। निजी क्षेत्रले कमसेकम ठुला उद्योगहरूले यो बेला मैले CSR गर्नुपर्छ, यो बेला मैले इभन त्यो सोसियल यो मेसेज नै किन नसही स्वास्थ्यका कुराहरू यसरी गरौँ, बिमाका कुराहरू यसरी गरौँ भनेरै सूचना सम्प्रेषण गरिदियो भने पनि हुन्छ। जस्तो अघि निर्माणजीको कुरा आएको थियो, निर्माणजीको कमसेकम सबभन्दा चल्ने उद्योग चाउचाउ त चल्छ नि, यस्तो बेला पनि सबभन्दा बढी चल्ने अलिअलि हेल्थ होला, त्यसपछि त सबभन्दा बढी चल्ने त्यसपछि होइन, सबभन्दा पहिले नै चल्ने नै खाद्य उद्योग हो, चाउचाउ हो, लगायत थुप्रै यस्ता खालका मान्छेलाई नभई नहुने दैनन्दिन कुराहरूमा चल्ने उद्योग मध्ये त चौधरी ग्रुप लगायतका संस्थाहरू हुन् नि। उहाँहरूले चाहिँ नि यस्तो बेला
अलिकति खुला दिल लिएर चाहिँ नि खर्च गर्नु पर्यो मिडियामा। त्यो भयो भने चाहिँ नि उहाँहरू पनि भोलि सजिलो हुन्छ, मिडिया पनि चल्छ। मिडिया चल्यो भनेदेखि उसले फेरि चाहिँ नि त्यो इकोनोमीको साइकल बचाउनलाई हेल्प गर्छ, मलाई त्यस्तो लाग्छ। हस् त, धेरै राम्रो कुरा राख्नुभयो यहाँले। मिडियासँग जोडिएको त्यसै गरी रोजगारीसँग जोडिएको आर्थिक क्षेत्र, त्यसै गरी कर, त्यसै गरी राजस्व, त्यो सबै कुरा चाहिँ अन्तिममा सरकारसँग ठोकिन्छ। सरकारले अझै त्यो कुरालाई गम्भीरतापूर्वक लिन सकेन भने एउटा उद्योगसँग जोडेका हरेक पक्षहरू चाहिँ जिम्मेवार हुनुपर्छ र ठुला उद्योगिक व्यवसायहरू, कर्पोरेट हाउसहरू पनि जिम्मेवार भएर सबै उद्योगलाई बचाउनुपर्छ भन्ने कुरा छ। हामी एक मिनटमा यहाँहरूलाई चन्द्र न्यौपाने र त्यस सोम धितालज्यूलाई एक मिनट अन्तिममा बोल्नलाई म अनुरोध गर्छु। त्यसभन्दा अगाडि चन्द्र न्यौपानेज्यू छोटकरीमा। खास गरी अब मिडिया चाहिँ आज सरकारको चाहिँ एउटा फ्याक्टरको रूपमा चाहिँ काम गरिरहेको छ। यसलाई सरकारले राम्रो गरी अनुभूति गरेर यसलाई बचाउने कुरामा, यसलाई संरक्षण हामीसँग प्राविधिक साथीहरूले समय सकिएको जानकारी मलाई गराउनु भयो। म चाहिँ हामीसँग समाचारको पालो भएको छ, ब्यानको अध्यक्षको हिसाबले सरकारलाई यो आग्रह गर्न चाहन्छु। हस् हजुर, यहाँहरूको सबै कुरा मैले बुझेँ। हामीले दर्शक माझ अथवा सरकारका सम्बद्ध निकाय समक्ष यहाँहरूको आवाजलाई राख्यौँ र सबै सोम धितालज्यूले पनि राख्नुभएको कुरालाई मैले बुझेँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो प्राविधिक साथीहरू, इन्जिनियर साथीहरूले समय सकिएको प्रविधिका कारणले गर्दा पनि हामी यो कार्यक्रम लम्ब्याउन नसक्ने अवस्थामा पुग्यौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको गुनासा, तपाईँहरूका मनका कुराहरू हामी ल्याउने प्रयास गर्छौँ। आज सहभागी हुनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद एकमुष्ट रूपमा धन्यवाद धन्यवाद गरेँ। धेरै तपाईँहरूको मनका उकुस मुकुसका कुराहरू रहेछन्। विज्ञापन क्षेत्र, मिडियासँग जोडिएको, पत्रकारितासँग जेलिएका कुराहरूलाई यहाँले राख्नु खोज्नुभयो र कर्पोरेट क्षेत्रले पनि चाहिँ भनौँ न मिडिया क्षेत्रलाई चाहिँ जोगाउनुको लागि सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ। खाद्यान्न लगायतका उद्योगहरूले यति बेला चाहिँ विज्ञापन गर्न सक्छन् अथवा यो उद्योगलाई सहयोग गर्न सक्छन्, सामाजिक उत्तरदायित्व वहन गर्न सक्छन्। यो जिम्मेवारीबाट यतिखेर कर्पोरेट क्षेत्र पनि पछि हट्नु हुँदैन। कर्पोरेट क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। यसको लागि उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, CNI अथवा चेम्बर अफ कमर्स लगायत ठुला व्यापारिक संस्थाहरू र अन्य धेरै संस्थाहरू पनि छन् र ती कम्पनीहरूले, बैंक वित्तीय संस्थाहरू अथवा नेपाल राष्ट्र बैंक जस्ता निकायहरूले पनि यो क्षेत्रलाई सामाजिक उत्तरदायित्व वहन गर्नको लागि केही कामहरू गर्न सक्छन्। अर्थ मन्त्रालयले आगामी बजेटमा चाहिँ मिडिया उद्योग राज्यको चौथो अङ्ग अहिले यति बेला भनिएको छ, संविधानमा पनि भनिएको छ नागरिकको स्वतन्त्रता अथवा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ। प्रधानमन्त्रीज्यूले संसदमा त्यो कुरा बताइसक्नु भएको अवस्था छ। पूर्ण प्रेस स्वतन्त्रतामा मात्रै लोकतान्त्रिक पद्धति रहन सक्छ। लोकतान्त्रिक पद्धति रह्यो भने मात्रै हामीले चाहिँ अपेक्षा गरेको शासन पद्धति अगाडि बढ्न सक्छ। नागरिकको समृद्धि अथवा सुखी र समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने कुरा जोड्न चाहन्छु। यति भन्दै आज सहभागी हुनुभएका हामीले सञ्चार मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीज्यूलाई पनि अनुरोध गरेका थियौँ, तर सञ्चार मन्त्रालयका प्रतिनिधि सहभागी हुनु भएन। हामीसँग नेपाल मिडिया सोसाइटीका महासचिव तथा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्साल चौधरी, ग्रुपको प्रबन्ध निर्देशक निर्माण चौधरी, नेपाल विज्ञापन एजेन्सी सङ्घका वरिष्ठ उपाध्यक्ष सोम धिताल र रेडियो प्रसारण मञ्चका अध्यक्ष चन्द्र न्यौपाने। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मफसलदेखि केन्द्रसम्मका, प्रदेश तहका सबै सञ्चार माध्यमले यति बेला कोरोना भाइरसको सङ्कटमा सामाजिक उत्तरदायित्व सूचना प्रवाह गरिरहेको अवस्था छ। यो यति बेला निजी क्षेत्रका सञ्चार माध्यमले अझ अग्रपङ्क्तिमा रहेर नागरिकको सूचनामा एउटा चाहिँ साझेदारी सहकार्य गरिरहेको अवस्था छ भनेर सबैजना अतिथिहरूले बताइसकेको अवस्था छ। हामी लकडाउनको यो प्रस्तुति अथवा लकडाउन पछिको हाम्रो लकटकमा जुन कार्यक्रम हामीले गरिरहेका छौँ, लकडाउनले सिर्जना गरेको अप्ठ्यारो अवस्थामा विशेष प्रस्तुतिका साथ लकटक कार्यक्रममा यस्तै नागरिकको जीवनसँग जोडिएका उद्योग वाणिज्य क्षेत्रका समस्या, बैंक वित्तीयसँग क्षेत्रमा जोडिएका विभिन्न पक्षहरू, सरकारी पक्षहरू अथवा निजी क्षेत्रका पक्षहरूलाई लिएर नागरिकको जीवनलाई जोडेर विभिन्न खालका बहस, पैरवी, रिपोर्ट सामग्रीहरू तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ। फेरि पनि हामी यस्ता सामग्री लिएर आउनेछौँ। आज सहभागी हुनुभएका अतिथिहरूलाई फेरि पनि धन्यवाद दिँदै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।